नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराज सावकं नमो बुद्धाय नमो धम्माय नमो संघाय। श्रद्धालु उपासक उपासिका तथा धर्मप्रेमी महानुभावहरू, हरेक बिहान झैं 9 बजे फेसबुक लाइभमा उपस्थित भएर धर्म देशना श्रवणको लागि देशबाट विदेशबाट उपस्थित भइरहनुहुने सम्पूर्ण उपासक उपासिका तथा धर्मप्रेमी महानुभावहरूमा आज मिति 2077 साल भाद्र 17 गते बुधबारको दिन पनि म भिक्षु विमलो श्री सिद्धिमंगल बुद्ध विहार सिद्धिपुर साना गाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्गबाट सदाझैं मैत्रीपूर्ण स्वागत गर्न चाहन्छु। त श्रद्धालु उपासक उपासिका तथा धर्मप्रेमी महानुभावहरू, सदाझैं आज पनि हामीले एउटा विषयवस्तु उठाएका छौं र आजको विषयवस्तु अलिकति पृथक छ, फरक छ। किन त भन्दाखेरि आजको विषय न मैले जातकबाट लिएको छु, न मैले धम्मपद अठकथाबाट लिएको छु, न मैले यो कुनै सूत्रहरूबाट लिएको छु। त यो आजको जुन विषय छ, जसलाई हामीले 4 प्रकारका श्रीमतीहरू भनेर चाहिँ हामीले राखेका छौं, र यो विषयवस्तु एक किसिमको मोटिभेशनल पाडाको छ र कतिले त सुन्नु पनि भइसकेको होला यो विषयवस्तु, कि कति हामीले चाहिँ अब जातकहरू, धम्मपद कथाहरू, यो सूत्रहरू धेरै सुनिसकेका छौं। कहिलेकाहीँ यसो मोटिभेसन पनि गरौँ न भन्ने हिसाबले एउटा विषयवस्तु आज उठाएको छु। र मलाई यो विषयवस्तु साह्रै मजाको लाग्छ पनि। यो कथा मैले धेरै त भनेको छैन, तर कहीँ कहीँ मैले चाहिँ यो कथा सुनाउँदाखेरि यो अलिकति मोटिभेसन गर्नुपर्ने स्थानहरूमा सुनाउँदाखेरि चाहिँ अलिकति साह्रै नै ती मान्छेहरूले चाहिँ सुन्दाखेरि रमाइलो लाग्यो। उनीहरूलाई चाहिँ एउटा मनमा चाहिँ एउटा प्रेरणा मिलेको कारणले गर्दाखेरि चाहिँ हामी उपासक उपासिकाहरूको लागि पनि यो एउटा चाहिँ विषयवस्तु 4 जना श्रीमतीहरूको एउटा चाहिँ मोटिभेशनल वाला एउटा चाहिँ कथा छ। र यो कथा मैले किन यो प्रस्तुत गर्न खोजिएको त भन्दाखेरि भगवान बुद्धद्वारा देशित उपदेशहरूसँग यो मोटिभेशनल यो कथा चाहिँ साह्रै नै उपयुक्त भएको कारणले पनि यो एउटा चाहिँ मोटिभेशनलको रूपमा मैले यहाँ प्रस्तुत गर्न लागेको छु है। जहाँसम्म लाग्छ तपाईहरुले पनि यो कथालाई सुनिसकेपछि अवश्य पनि यो कथालाई अरूलाई सम्म पनि भन्ने तपाईलाई चाहिँ प्रेरणा चाहिँ अवश्य मिल्छ होला। किन त भन्दाखेरि यो जीवनमा सबै मान्छेहरूको जीवनमा यी कुराहरू चाहिँ लागू भइरहेको हुन्छ। त्यसैले पनि यो विषयलाई चाहिँ हामीले गहन रूपमा लिनै पर्छ। र उपासक उपासिका तथा धर्मप्रेमी महानुभावहरू, मोटिभेशनल यो चाहिँ कुराको सन्दर्भमा मान्छे भएर जन्मिसकेपछि मैले अलिकति कुरा थपौं है त। हामीले एकचोटि तपाईहरुलाई याद छ कि छैन, हामीले चाहिँ करिब 1-2 महिना अगाडि तपाईहरुको लागि मैले एउटा चाहिँ 4 स्मरणीय गुण धर्महरू भनेर चाहिँ मैले एउटा विषयवस्तु राखेर तपाईहरुलाई चाहिँ एउटा देशना गरेको थिएँ, जसमा 4वटा स्मरणीय धर्महरू भनिसकेपछि हरेक दिन हामीले चाहिँ ती 4वटा गुणहरूलाई स्मरण गरेर हामीले आफ्नो जीवन शुभारम्भ गर्नुपर्छ। र सुत्दाखेरि पनि ती 4वटा कुराहरूलाई हामीले स्मरण गरेर हामीले सुत्न सकिए भने चाहिँ पक्कै पनि हाम्रो जीवन दिन होस् या रात होस्, हाम्रो जीवन सुखमय शान्तिमय हुन्छ।
सरल हुन्छ, व्यवस्थित हुन्छ, हैन, सुसज्जित हुन्छ। भनेपछि त्यस्ता चारवटा स्मरणीय गुणहरू के हुन् त? त्यो पछि मात्रै मैले 4 प्रकारको त्यो श्रीमतीको कुरा पनि भनौँला, त्यो त अब पछि त्यो आउँदै हाल्छ, मूल विषय भइहाल्यो। तर मान्छेहरू भएर जन्मिसकेपछि बिर्सनै नहुने, हरेक दिन हरेक रात स्मरण गर्नुपर्ने 4 प्रकारका गुण धर्महरू छन् यो संसारमा। यो पनि बुद्ध धर्मको शिक्षा अनुसार समावेश भएकै यो गुण धर्महरू हुन्। तपाईँ हामी मान्छे भएर जन्मिसकेपछि साँच्चै तपाईँले आफ्नो जीवनलाई सुखमय, शान्तिमय, आनन्दमय बनाउने हो भने दिनमा होस् रातमा होस् तपाईँले चैनसँग आफ्नो जीवनलाई चाहिँ अगाडि बढाउने हो भने यो 4वटा गुण धर्मलाई तपाईँले स्मरण गर्नै पर्छ। त यी 4वटा स्मरणीय गुण धर्महरू भनेका के हुन् त्यो पनि म तपाईँलाई एक एक कुराहरू चाहिँ बिस्तारै भन्दै जान्छु। धेरै लामो त भन्दैन, तर म तपाईँलाई चाहिँ अलिकति स्मरण हुने किसिमले चाहिँ अवश्य पनि भन्छु। भगवान बुद्धको धर्म शिक्षा र अनुशासन अनुसार पनि मान्छेहरूले हरेक दिन स्मरण गर्नुपर्ने गुण धर्म भनेको के हो त भन्दाखेरि सबभन्दा पहिलो गुण धर्म भनेको म एक दिन मर्नु पर्छ। के गर्नुपर्छ? म एक दिन मर्नु पर्छ है। संसारमा आएका कोही पनि सदा यही लोकमा बस्नको निमित्त आएको चाहिँ होइन है। यो लोकबाट विदा भएर जानुपर्छ है। यो लोकमा सदा राज गर्न पाए पनि लोकमा आएर राज गर्न पाए पनि सदा चाहिँ राज गरिरहन पाउँदैन है। यानि कि यो संसारमा जन्मिसकेपछि मरण हुन्छ, उत्पन्न भइसकेपछि विनाश हुन्छ, उदय भइसकेपछि व्यय हुन्छ र आइसकेपछि जानुपर्छ भन्ने यो सबभन्दा चाहिँ पहिलो स्मरण गर्नुपर्ने गुण धर्म हो भनेर हामीले बुझ्नु पर्यो। र हरेक दिन हामीले चाहिँ आफूले यो सम्झिनु पर्छ कि मसँग जतिसुकै धन होस्, मसँग जतिसुकै रूप होस्, मसँग जतिसुकै बल होस्, मसँग जतिसुकै परिवार होस्, इष्टमित्र होस्, यस कीर्ति नाम दाम काम जतिसुकै होस्, अगाध रूपमा तपाईसँग ती सम्पूर्ण कुराहरू तपाईसँग पर्याप्त रूपमा भए पनि आखिरमा यो संसारमा आइसकेपछि जानुपर्ने त्यो यात्रालाई कुनै पनि धन सम्पत्तिले रोक्न सक्दैन, कुनै पनि बल शक्तिले रोक्न सक्दैन, कुनै पनि ज्ञाति मित्र इष्ट मित्र साथीभाइले रोक्न सक्दैन, कुनै पनि धन सम्पत्ति नाम दाम र कामले तपाईलाई रोक्न सक्दैन। जतिसुकै नाम होस्, जतिसुकै दाम होस्, जस्तोसुकै ठुल्ठुला कामहरू होस्, ती सम्पूर्ण चिजले पनि तपाईं यो संसारमा आइसकेपछि जानुपर्ने त्यो कार्यलाई कसैले रोक्न सक्दैन। जन्मिसकेपछि मर्नुपर्ने जुन स्वभाव धर्महरू छन्, जन्मिसकेपछि मरण ग्रहण गर्ने त्यो विषयलाई तपाईको नाम दाम र कामले पनि रोक्न सक्दैन। उत्पत्ति भइसकेपछि विनाश हुने, उदय भइसकेपछि व्यय हुने यो स्वभाव धर्मलाई कुनै पनि चिजले तपाईले एक सेकेन्डको लागि भए पनि म यो रोक्छु, एक सेकेन्डको लागि भए पनि म यसलाई किन्छु भनेर तपाईले सक्नुहुन्न। त्यसैले ठुला ठुला चाहिँ धनवानहरू पनि मरे, ठुला ठुला शक्तिवानहरू पनि मरे, हैन, ठुला ठुला रूपवानहरू पनि मरे। मरे त जानु पर्यो, यो एउटा विषय पनि याद गर्नुहोस् है। त्यसपछि म तपाईहरुलाई चाहिँ अन्तमा चाहिँ यो 4 जना स्त्रीहरूको, 4 जना श्रीमतीहरूको कुरा चाहिँ यही सन्दर्भमा आउँछ, पर्खिराख्नुस् न। त किन यसरी मैले जोडिरहेको भन्दाखेरि चाहिँ जो 4 जना श्रीमतीहरू छन् नि, त्यो व्यक्ति चाहिँ यस्तै पाराको छ के, त्यही भएर तपाईहरुलाई यो जोड्न खोजेको मात्रै हो है। त अर्को स्मरण गर्नुपर्ने के हो त भन्दाखेरि एक दिन यो संसारमा हामी खाली हात आएका, यानी नाङ्गै आएका नाङ्गै जानुपर्छ, खाली हात आएका खाली हात नै जानुपर्छ।
कसैले केही चिज लिएर गएको भन्ने छैन, छ त छैन नि। त्यसैले चाहिँ अब जन्मिसकेपछि मर्नुपर्छ भन्ने तपाईँले जब स्मरण गर्नुहुन्छ नि, तब तपाईँसँग चाहिँ लोभ, द्वेष, मोह, मान, अभिमान, घमण्ड, ईर्ष्याहरू सबै चकनाचुर भएर जान्छ। किन घमण्ड गर्ने, किन ईर्ष्या गर्ने? के जन्मिसकेपछि मर्नुपर्ने स्वभाव भएको यो संसारमा मैले बेकारमा चाहिँ 2-4 दिन बाँच्नको निमित्त किन अभिमान, किन घमण्ड गरेर बाँच्ने भन्ने चाहिँ एउटा सोच तपाईँसँग विकास हुन्छ। त्यो सकारात्मक सोच हो। त्यो सकारात्मक सोचले तपाईँको जीवन पनि सकारात्मक नै बनाउँछ। र अर्को, खाली हात आइसकेपछि खाली हात जानुपर्छ। कसैले पनि यहाँ चाहिँ एउटा चाहिँ सियो लिएर गएको भन्ने थाहा छैन। धन हुनेले धन लिएर जाला, नामले नाम लिएर जाला, कामरले काम लिएर जाला भन्ने कुरा त मात्र त्यो भनाइको लागि मात्रै हो। जाने बेलामा तपाईँ आखिरमा जतिसुकै श्री सम्पत्ति, हिरा मोती, ज्वारलाल पन्ना जेसुकै होस्, ती सम्पत्तिहरू संसारलाई त्यागेर नै जाने हो। आखिरमा जसरी आएका छौं त्यसरी नै खाली हात पनि जाने हो। त्यसैले मैले यति गुमाए त्यति गुमाए भनेर चाहिँ कुनै पनि अवस्थामा तपाईले चाहिँ चित्त दुखाउनु पर्ने यो संसारमा त्यो अवस्था छैन। किन त भन्दाखेरि संसारमा आउँदाखेरि तपाईसँग के छ र अहिले तपाई के चाहिँ गुमाएर जाँदैछौ र? मान्छेहरूले चाहिँ कहाँ मैले त यति गुमाए त्यति गुमाए, यस्तो गुमाए उस्तो गुमाए। आखिरमा जीवनमा त हामीले प्राप्ति नै प्राप्ति त गरिरहेका छौं नि। गुमाउनु पर्ने त कुनै चिजै छैन। किन त भन्दाखेरि संसारमा आउँदाखेरि त खाली हात आएको मान्छेहरूले अब यहाँ संसारमा आएरै प्राप्त गरेको चिज हो भनेपछि त्यो चिजहरू चाहिँ जन्मिँदाखेरि नै लिएर आएको त होइन। त्यसैले एक्लै आएका छौ भने हैन, खाली हात आएका छौ भने खाली हात तपाईं जानुपर्छ। र यो हरेक दिन स्मरण गर्न योग्य यो गुण धर्महरू हुन्। त्यस्तो एउटा चाहिँ गुण धर्म तपाईले हृदयमा विकास गर्न थाल्नु भयो भने अनि तपाईले चाहिँ यो पोको पार्ने, जम्मा पार्ने, आफ्नो पार्ने, म मेरो भन्ने जुन भावहरू जसलाई सत्काय दृष्टि भनिन्छ बुद्ध धर्मको भाषाबाट, सत्काय दृष्टि भनेको चाहिँ म मेरो भन्ने भाव, जसलाई अट्ट भाव पनि भनिन्छ। आफ्नो भन्ने भाव हुन्छ नि, हो त्यो आफ्नो भन्ने भाव यो संसारमा के छ र? के पनि छैन। ल एउटा चिज तपाईले चाहिँ संसारमा तपाईँ आइसकेपछि एउटा चिज यो मेरै हो है भन्ने चिज एउटा चाहिँ देखाउनुस् त। कुनै पनि चिज तपाईले त्यसरी पाउनुहुन्न। किन त भन्दाखेरि म मेरो भन्ने यो संसारमा के पनि छैन। त्यसैले त भगवान बुद्धले अनात्मा स्वभाव भएको यो संसार हो है। म मेरो भन्ने यो संसारमा कुनै पनि चिज छैन। त्यसैले खाली हात आएका मान्छे हामी खाली हात जानुपर्छ भन्ने चाहिँ जुन सकारात्मक सोच तपाईकोमा वृद्धि हुन्छ, तपाई त्यति बेलामा चाहिँ आसक्त हुने, लोभी हुने, लालची हुने हैन, त्यसरी चाहिँ जम्मा पार्ने, पोको पार्ने, म मेरो भन्दै चाहिँ कुण्ठिएर बस्ने जुन स्वभाव छ त्यो स्वभाव तपाईबाट हटेर जान्छ। त्यो हट्नु राम्रो हो कि नराम्रो हो ल भन्नुस् त? त्यसैले मेरो जीवनमा लोभ, लालच, म मेरो भन्ने, घमण्डी जस्तै ईर्ष्या गर्ने आदि इत्यादि आखिरमा खाली हात जानु छ त। यति कमाउने त्यति कमाउने भनेर चाहिँ असन्तोषी भएर जीवन यात्रामा चाहिँ धनको लोभमा, सम्पत्तिको लोभमा, श्री सम्पत्तिको दौडमा कति दिन रात दौडिरहने। दौडिँदा दौडिँदै हाम्रो यो कपाल फुलिसक्यो, आँखा चाहिँ कमजोर भइसक्यो, खुट्टाहरू लडबडाइसक्यो हैन, ढाडहरू चाहिँ बाङ्गिसक्यो। अहिले पनि मान्छेहरू चाहिँ मानौ यो संसारबाट जाने बेलामा कुनै एउटा चाहिँ महाजनले चाहिँ एउटा चाहिँ श्री सम्पत्तिहरू, धन सम्पत्तिहरू कस्तो चाहिँ बोकेरै जाने जस्तो गरेर चाहिँ मान्छेहरू चाहिँ के भइरहेका हुन्छन् त भन्दाखेरि कमाउने कमाउने कमाउने, पोको पार्ने, मेरो गराउने, म मेरो गराउने, त्यो होडबाजीमा आफ्नो जीवन चाहिँ सुहा पारिदिन्छ। तर उसले चाहिँ जीवन सही रूपमा कहिले बाँच्न भने पाएको हुँदैन। त्यसैले एउटा दोस्रो नम्बरको स्मरणीय गुण भनेको चाहिँ के पनि हामीले सम्झनु पर्छ त भन्दाखेरि म संसारमा
खाली हात आएका थियौं, खाली हात नै जानुपर्छ। आखिरमा जति पनि म मेरो भनेर चाहिँ कमाएका सम्पत्तिहरू, जग्गा जमिन, घर खेत, बंगला, गाडी, हीरा मोती, गर गहना जति पनि छन्, ती सम्पत्तिहरू भनेको त भोलि बिना कौडीको रूपमा हामीले यो संसारलाई त्यागेर जाने हो। त्यसैले कुनै पनि चीजमा लोभ लालच गरेर नबस्नु। त्यो लोभ लालचले त तपाईको जीवनलाई कुण्ठित पार्छ, उकुस मुकुस पार्छ, असन्तोषी बनाउँछ। अनि त्यस्तो असन्तोषी कुण्ठित उकुस मुकुस जीवन जिएर हामीले आफ्नो जीवनमा सुख चाहने, शान्ति चाहने भनेर चाहेर हुँदैन, हैन। र अर्को तेस्रो नम्बरको कुरा के हो त भन्दाखेरि, म संसारमा आउँदाखेरि एक्लै आएका थिएँ। म जाने बेलामा पनि एक्लै जाने हो, कोही मसँग सँगै आउँछ भन्ने कुनै पनि तपाईहरुले चाहिँ त्यो इच्छा नगर्दा हुन्छ। मेरो छोरा छ, मेरो छोरी छ, मेरो चाहिँ साथी छ, मेरो इष्ट छ, मेरो मित्र छ भनेर तपाईले चाहिँ आफ्नो परिवार, इष्ट मित्र, साथी, भाइ, ज्ञाति, बन्धुहरूलाई म चाहिँ मरेपछि उहाँहरू चाहिँ जुन अहिले साथ छ त्यसरी नै साथ आउला भनेर तपाईले चाहिँ त्यो इच्छा गर्नु भएको छ भने तपाई ढोकामा हुनुहुन्छ। कसैले तपाईलाई चाहिँ अन्तिम समयमा साथ दिँदैन, कसैले दिँदैन। न तपाईको श्रीमतीले दिन्छ, न तपाईको छोराले दिन्छ, न छोरीले दिन्छ, न इष्टमित्र दिनै सक्दैन। जाने बेलामा तपाई एक्लै जाने हो, एक्लै जाने हो। तपाईले चाहिँ कसैलाई तपाईले चाहिँ म एक्लै जानुपर्ने भयो, हे छोरा छोरीहरू, हे मेरा चाहिँ प्रिय श्रीमती, इष्ट मित्र साथी भाइ, मलाई साथ आइदेऊ न भनेर तपाईले भन्नुस् त कोही पनि तपाईको साथमा आउनेवालामा छैन। र कसैले म आउँछु है भनेर जब भने तापनि आउन मिल्ने त्यो अवस्था भने हुँदैन। त्यसैले तपाईले चाहिँ हरेक दिन स्मरण के गर्नुपर्छ त भन्दाखेरि, म संसारमा आउँदाखेरि पनि एक्लै आएका थिएँ, अब म यो संसारबाट विदा भएर जाँदाखेरि पनि म एक्लै जानुपर्छ। मेरो यात्रा भनेको पहिला पनि एक्लो यात्रा थियो र जाने बेलामा पनि मेरो एक्लो यात्रा हो भनेर चाहिँ हामीले त्यो गुण धर्मलाई पनि स्मरण गरेर दिनलाई शुभारम्भ गर्नुपर्छ। यो भगवान बुद्धको धर्म शिक्षा अनुसार हामीलाई चाहिँ यो गुण धर्मको रूपमा प्रस्तुत भएको विषय भयो। त्यसैले अहिले नै तपाईले चाहिँ के गर्नु पर्यो त भन्दाखेरि एक्लै बाँच्ने अभ्यास चाहिँ अहिले नै गर्नुपर्छ। अहिले तपाईलाई एक्लै बाँच्ने अभ्यास गर्नु भएन भने चाहिँ जुन बेला तपाई एक्लै यात्रा गर्नुपर्ने त्यो समय आउँछ, त्यति बेला तपाईलाई साह्रै नै गाह्रो, साह्रै नै मुस्किल पर्छ। ओहो म एक्लै भएँ, मेरो जीवन त यस्तो भयो उस्तो भयो भनेर आफैले आफैलाई गुनासो गर्नु सिवाय तपाईसँग अरु कुनै पनि विकल्प हुन सक्दैन। त्यस्तो एउटा जीवनको यात्रा हामी हिँडिरहेका यात्रीहरू, हामी एक्लो यात्री हौ हामी। त्यसैले एक्लै बाँच्न सिक्नुस्, एक्लै जिउन सिक्नुस्। र त्यसको नाम भनेकै विपस्सना भावना हो। ध्यान भावना अभ्यास गर्ने व्यक्तिहरू एक्लै जिउन जानिएको हुन्छ, एक्लै बाँच्न जानिएको हुन्छ। त्यसैले हर हमेशा तपाईले चाहिँ मेरो साथी, मेरो मित्र, इष्ट मित्र, आफन्त, ज्ञाति, बन्धु, छोरा छोरी भनेर मात्रै नबस्नुस्। उनीहरू भनेको त तपाईको यो जीवनको यो श्वास प्रश्वास चलिरहनु सम्मको लागि साथ आउला। तर तपाईको जब यो श्वास प्रश्वास रोकिन्छ नि, तब सबै नाताहरू टुटिन्छ। श्वास प्रश्वास मात्र टुट्ने होइन, सबै नाताहरू टुटिन्छ र तपाईको श्वास प्रश्वास पछिको यात्रामा कोही पनि तपाईको साथमा हुँदैन। तपाई एक्लै चाहिँ यात्रा गर्नुपर्ने हुन्छ। त्यसैले अहिलेदेखि अभ्यास गरिराखौं कि चाहिँ एक्लै जिउने, एक्लै बाँच्ने अभ्यास अहिले समय भएको अवस्थामा, अवसर भएको अवस्थामा नै हामीले चाहिँ एक्लै जिउने चाहिँ अभ्यास थालनी गरिहाल्नुस्। र त्यसको नामै सतिपत्थान विपस्सना ध्यान भावना हो, हैन। र अघि पनि मैले भने खाली आएका खाली जाने,
जति पनि सम्पत्तिहरू छन् त्यो सम्पत्तिहरू सबै यहाँ छोडेर जाने हो भने बाँचिरहँदाखेरि नै तपाईसँग भएको सम्पत्तिलाई अलि परहित उपकारको लागि अहिले नै त्याग गर्ने अभ्यास गर्नुहोस्। तपाईले अहिले त्याग गर्नुभयो भने त्यो त्यागले तपाईलाई खुसी दिन्छ, तपाईलाई जिउने चाहिँ एउटा चाहिँ ऊर्जा दिन्छ। मरिसकेपछि त्यो सम्पत्तिले तपाईलाई केही पनि चाहिँ सहयोग गर्दैन। त्यसैले चाहिँ बाँचिरहँदाखेरि नि त्यो सम्पत्तिलाई प्रयोग गर्न सिक्नुपर्छ, जान्नुपर्छ। जुन ठाउँमा त्यो सम्पत्तिलाई चाहिँ प्रयोग गर्दाखेरि चाहिँ सबैको हित उपकार हुन्छ, आफ्नो र परहित उपकार हुन्छ, त्यस्तो कार्यमा तपाईले आफ्नो सम्पत्तिलाई लगाइदिनु भयो भने तपाईको जीवन जिउनको निमित्त एउटा ऊर्जा थप्छ। र अन्तिममा तपाईले चाहिँ सम्झिनु पर्ने चाहिँ एउटा चाहिँ गुणधर्म के पनि छ त भन्दाखेरि कि मैले मर्नु त अवश्य पनि पर्छ। संसारमा जन्मिसकेपछि सदा यो संसारमा रहिरहन पनि सकिँदैन। यो संसार त अनित्य संसार हो। यो अनित्य संसारमा परिवर्तनशील छ। मेरो जीवन पहिला भन्दा यतिका परिवर्तन भएर आइसकेको छ। हिजो म बालक थिएँ, आज युवा छु, अहिले वृद्ध भएँ, अब त जीर्ण हुँदै हुँदै चाहिँ मृत्यु शैय्यामा जानेछु। र खाली आएको थिएँ म यो संसारमा, अब खाली नै जाने हो। जतिसुकै आफ्नो चाहिँ यो धन सम्पत्ति भनेर लिस्दै भए पनि आखिरमा लाने त के पनि होइन। खाली आएका खाली नै जाने र एक्लै आएका र एक्लै नै जानुपर्छ भने त्यसो भए यो संसारबाट अर्को संसार, यो लोकबाट परलोकमा जाँदाखेरि त्यो जुन लोक र परलोकको जुन यात्रा छ त्यो यात्राको लागि मलाई बाटो खर्च खोइ त? प्रश्न गर्नुहोस् तपाईले। हरेक दिन प्रश्न गर्नुपर्छ, हरेक दिन स्मरण गर्नुपर्छ। भनेपछि यो लोकबाट परलोकमा जाँदाखेरि चाहिँ मैले कमाएको धन सम्पत्ति, हीरा मोती, श्री सम्पत्ति, भोग सम्पत्ति, ती सबै सम्पत्तिहरू त मैले लिएर जाने त होइन। त्यो सम्पत्तिहरू त सबै चिज मैले यहाँ त्यागेर जाने हो। भनेपछि म त खाली हात जाने भनिसकेपछि त बाटोमा हिँड्नको निमित्त, बाटोको लागि मलाई खर्च खोइ? प्रश्न गर्नुहोस्। र अर्को, इष्ट मित्र साथी भाइ न्याती बन्धु परिवार छोरा छोरी, यो जन्ममा हामीले त्यो चाहिँ संकलन गरेका हैन, जम्मा पारेका ती नाता कुटुम्बहरू छन् नि, ती नाता कुटुम्बहरू तपाईको बाटोमा तपाईलाई चाहिँ आधार बन्न आउँछ त भन्दाखेरि त्यो पनि आउँदैन। ती चाहिँ सब नाता कुताहरू त हामीले यही त्यागेर जाने, यही छोडेर जाने भनिसकेपछि जाने बेलामा त तपाई एक्लै हो नि त। त्यो एक्लो यात्राको लागि चाहिँ तपाईको त्यो यात्रा खर्च खोइ? त्यो प्रश्न गर्नुहोस् तपाईले। हरेक दिन प्रश्न गर्नुहोस्, आफैलाई प्रश्न गर्नुहोस्। मैले त्यसो भए जति पनि यो संसारमा दुःख गरेर चाहिँ परिश्रम गरेर कमाएका ती धन सम्पत्ति दौलत हैन, श्री सम्पत्तिहरू सबै यही त्यागेर जाने। मैले बनाएका यहाँ नाताहरू, श्रीमान श्रीमतीहरू, आमा बुबा छोरा छोरी साथी भाइ इष्टमित्र ज्ञाति बन्धुहरू, सबै नाताहरू मैले यो संसारलाई नै त्यागेर जाने हो भने आखिर मैले लाने के त? लाने के त? मैले चाहिँ यात्रा खर्च बनाउने के त? बाटो खर्च चाहिँ जगेर्ना चाहिँ केले गर्छ त भन्ने प्रश्न तपाईले चाहिँ हर हमेशा आफूले गर्नुपर्छ। र सोध्नुहोस् तपाईले आफूले, मैले चाहिँ त्यो यात्रा गर्नको निमित्त मैले बाटो खर्च तयार पारे कि पारेन भन्ने प्रश्न पनि गर्नुहोस् र उत्तर पनि पाउनुहोस् तपाईले। र तपाईले चाहिँ उत्तर कसरी पाउनु पर्छ त भन्दाखेरि चाहिँ यो संसारबाट परलोकमा, यो लोकबाट परलोकको यात्रा गर्दाखेरि तपाईको बाटो खर्च, यात्रा खर्च भएर आउने केही चिज त्यस्तो छ भने बाँचिरहँदाखेरि तपाईले गर्नु भएको कुशल कर्मबाट प्राप्त भएको पुण्य रूपी सम्पत्ति बाहेक तपाईको जीवनमा कुनै पनि त्यस्ता चीजहरू तपाईको बाटो खर्च भएर तपाईसँग आउने छैन।
त्यसैले तपाईले सम्झिनुपर्छ, मेरो जीवनको कल्याण मित्र, मेरो जीवनको सहयात्री, मेरो जीवनको बाटो खर्च भनेको चाहिँ मैले बाँचिरहँदाखेरि गरेका कुशल कर्मबाट प्राप्त भएको पुण्य, त्यो भनेको दान गरेर प्राप्त गरेका पुण्य, शील पालन गरेर प्राप्त गरेका पुण्य, ध्यान भावना गरेर प्राप्त गरेका पुण्य नै तपाईको जीवनको सहयात्री बनेर तपाईलाई साथ दिन आउँछ। बाटोको खर्च भएर तपाईलाई सहयोग गर्न आउँछ, यात्राको खर्च भएर तपाईलाई सहयोग गर्न आउने त्यो तपाईको बाँचिरहँदाखेरि गरिएको कुशल कर्म बाहेक अरु कुनै पनि चीज तपाईको सहयात्री भएर तपाईसँग आउँदैन। यति कुरा चाहिँ तपाईले चाहिँ याद गरिराख्नुपर्छ है जीवनमा। यति कुरा तपाईले याद गर्नुभयो भने तपाईको जीवनमा सुख शान्तिले अवश्य वास गर्छ। अब हामी यो चाहेका छौं कि मान्छे जन्मिसकेपछि मर्नै पर्दैन कि जस्तो गरी, जीवनमा कहिले उसको मृत्यु नै आउँदैन कि जस्तै गरी हामीले घमण्ड, ईर्ष्या, अभिमान गरेर हामी हिँडिरहेका हुन्छौं। मरिसकेपछि मानौ हामीले चाहिँ कुस्तौं सम्पत्तिहरू बोकेरै जाने किसिमले सोचेर चाहिँ हामीले कमाइरहेका हुन्छन्। रात दिन नबनिकन त्यही सम्पत्तिमा चाहिँ हामीले आफ्नो जीवन गुमाइसकेका हुन्छौं। हामी बाँचिरहेका छौं त त्यो सम्पत्तिको लागि मात्र बाँचिरहेका छौं, आफ्नो लागि बाँच्ने त हामीसँग समय नै छैन। त्यसरी चाहिँ कमाएको त्यो सम्पत्तिले पनि आखिरमा तपाईलाई साथ दिँदैन त, दिन्छ दिँदैन त। र हामी यस्तो सोचिरहेका छौं कि परिवार, इष्टमित्र, आफन्तहरू उनीहरूको लागि भनेर हामी जिउ ज्यान लगाएर चाहिँ हामीले चाहिँ त्यो बाँचिरहेका हुन्छन्। आफ्नो लागि भन्ने बाँच्न बिर्सिरहेका हुन्छौं हामी। ती इष्टमित्रहरू पनि तपाईको अन्तिम समयमा तपाईलाई साथ दिनेवालामा छैन। सबैले तपाईलाई चाहिँ बिदा मात्रै गर्छन्, साथ दिँदैन। र तपाईलाई साथ दिने भनेको तपाईले गर्नुभएको कुशल कर्मबाट प्राप्त भएको पुण्य धर्मले मात्रै तपाईलाई हर यात्रामा, हर जन्ममा, हर क्षणमा तपाईलाई साथ दिने भनेको तपाईकै कुशल कर्मले मात्रै तपाईलाई साथ दिन आउँछ। तपाईले गर्नुभएको धर्म, तपाईले गर्नुभएको कर्म, तपाईले गर्नुभएको पुण्यले मात्रै तपाईलाई हर हमेशा दुःखमा होस्, सुखमा होस्, समस्यामा होस्, यात्रामा होस्, यो लोकमा होस् र परलोकमा होस्, सदा सर्वदा तपाईलाई चाहिँ साथ दिने भनेको तपाईको कर्मले हो। त्यसैले तपाईले हरेक समय तपाईले आफैले प्रश्न गर्नुहोस्, मैले त्यस्ता चाहिँ कर्म, धर्म र पुण्य बाटो खर्चको लागि मैले कति कमाए, पर्याप्त भयो कि भएन भनेर चाहिँ हर हमेशा आफ्नो पुण्यको मूल्याङ्कन गर्नुहोस्, हिसाब किताब गर्नुपर्छ। अनि मात्रै त्यस्ता व्यक्तिहरूको जीवनमा सुख र शान्तिले वास गर्छ। हरेक लोकमा, यो लोकमा मात्र होइन। यद्यपि तपाईहरूलाई चाहिँ त्यसो भए चाहिँ यो धन सम्पत्ति पनि केही होइन, यो परिवार इष्टमित्रहरू पनि केही होइन र भन्थे, र यो जीवन पनि केही होइन र भन्नुहोला, त्यो पनि आवश्यकता अनुसार बाँचुन जेलको लागि त्यसलाई पनि तपाईले चाहिँ सही ठाउँमा सदुपयोग गर्नुहोस्। भनाइ चाहिँ के हो त भन्दाखेरि जसरी तपाईँ बाँचिरहँदाखेरि धन सम्पत्ति पनि चाहिन्छ, यो जीवनलाई पनि हिष्टपुष्ट गरिराख्नु पनि पर्छ र छोराछोरी, इष्टमित्र, आफन्तहरू पनि चाहिन्छ। त्यसरी सबै चिजहरू हुँदाखेरि तपाईको जीवन सहज भए जस्तै, तपाईको जीवन चाहिँ सुन्दर भए जस्तै, तपाईको जीवन रमाइलो भए जस्तै हैन। यो ती सम्पूर्ण कुराहरू त यो जीवनको लागि भयो। हाम्रो जीवन भनेको यो जीवनपछि पनि अर्को जीवन छ। यो जीवनमा जतिसुकै सहज सुन्दर बनाउने ती चीजहरू त हामीले लिएर जान नसकिने भएको कारणले गर्दाखेरि ती चीजहरू त हामीले यो संसारमै छोडेर जाने भयो नि त। त्यसैले यो जन्मको लागि पनि ती चीजहरूबाट हामीले चाहिँ जति पनि आवश्यकताहरू पूरा गर्नुपर्ने पूरा गर्नै पर्यो। यो लोकबाट परलोक जाँदाखेरि पनि आफ्नो जीवनलाई त्यसरी नै सुन्दर, सहज हैन, रमाइलो हैन, आनन्दित, सुखमय, शान्तिमय बनाउनको निमित्त त तपाईले
परलोकमा जाँदाखेरि लिएर जाने सम्पत्ति पनि त तपाईले चाहिँ जगेर्ना गर्नु पर्यो, जम्मा गर्नु पर्यो। अहिले त हामीले भौतिक सम्पत्ति मात्रै जम्मा पारिरहेका छौं। जुन सम्पत्ति जाँदाखेरि छोडेर जाने, जुन सम्पत्ति जाँदाखेरि लिएर जाने हो, त्यो सम्पत्ति चाहिँ हामीले कमाउनेमा ध्यानै गएको छैन। जुन सम्पत्ति चाहिँ त्यागेर जाने हो, त्यही सम्पत्तिमा चाहिँ दिन रात नबनिकन खटिरहेका छौं। जुन सम्पत्ति तपाईको हातमा सदाको लागि टिक्दैन, त्यस्तै सम्पत्ति चाहिँ कमाइरहेका छौं, चाहिने भन्दा पनि बढ्ता। तर जुन सम्पत्ति तपाईको हातमा सदाको लागि रहिरहन्छ, त्यो सम्पत्ति भने कमाउनेमा चाहिँ हामी अनकनाइरहेका हुन्छौं। हो, यो एउटा चाहिँ गल्ती चाहिँ सुख र शान्ति चाहने मान्छेले गर्नु भएन। अब मैले तपाईहरुलाई चाहिँ अर्को एउटा चाहिँ उपमा दिन गइरहेको छु। यो मैले किन यो भूमिका बाँडिएको त भन्दाखेरि एउटा मोटिभेशनल वाला एउटा 4 जना श्रीमतीहरुको एउटा कथा छ। यो कथा पनि मैले यहाँ प्रस्तुत गरिहालेँ आज। तपाईले कतै यो प्रसंग तपाईले सुन्नु पनि भइसकेको होला। यो भगवान बुद्धसँग सारै मेल खाने यो चाहिँ प्रसंग भएको कारणले मैले तपाईलाई सुनाएको। र यो प्रसंग एकपल्ट मैले चाहिँ हामी चाहिँ अब विजय तुलाधर दाई, विद्यासागर तुलाधर दाई, हामी चाहिँ यो सेन्ट्रल जेलमा पहिला चाहिँ हामी महिनाको पहिलो शनिबार चाहिँ त्यहाँ चाहिँ धर्मदेशनाको कार्यक्रम हुन्थ्यो, ध्यानको कार्यक्रम हुन्थ्यो। त्यो बेलामा मैले त्यो सेन्ट्रल जेलमा पनि यो कथा मैले उनीहरुको मोटिभेशनलको रूपमा उनीहरुलाई मैले त्यो सुनाएको पनि थिए। त्यहाँ बसिरहेका ती चाहिँ अब कारागारमा बस्ने हैन, त्यो सुधारगार भनेर भनिएका छौं हामीले, त्यहाँ बस्ने तिनीहरुले पनि सारै मजाले सुनेको थियो। र त्यो कथा सुनिसकेपछि उनीहरुले पनि भनेको थियो, भन्थे हामीले पनि यो सम्पत्तिको चाहनामा, परिवार सुखको चाहनामा ठुलै कामहरु चाहिँ हामीले चाहिँ यस्तो गरेर आएको कारणले गर्दाखेरि आज जति पनि परिवारलाई गरे, धनको लागि गरे, आखिरमा त भोगेको त हामीले मात्रै भए। परिवारको लागि हामीले त्यस्तो दुःख कष्ट गरे, आज त्यो दुःखमा परिवार पनि साथ छैन। धनको लागि हामीले त्यस्तो चाहिँ कर्महरु गरेर आए, आखिरमा धन त पाएको छँदा पनि छैन र चाहिँ जीवन यस्तो भयो उस्तो भयो भनेर उहाँको जेलको त्यो हैन कैदीहरुले पनि धेरै कुराहरु चाहिँ शेयर गर्न आएको थियो कि त्यति बेला देशना गर्दाखेरि चाहिँ सारै मजा लागेको थियो। उनीहरुले भनेको थियो जुन विषयलाई हामीले चाहिँ महत्त्वपूर्ण ठानेर त्यो विषयको प्राप्तिको लागि हामीले गर्न हुने गर्न नहुने कार्यसम्म गरे, अकुशल कर्मसम्म पनि गरे हामीले, आखिरमा ती जति पनि चीजहरु छन् त्यो चीजहरु त हाम्रो पछाडी हामीले लिएर जान नसकिने त्यस्तो एउटा सम्पत्तिमा पनि हामीले अकुशल कर्म गरेर हाम्रो जीवन चाहिँ बर्बाद पारे। अब चाहिँ हामीबाट यस्तो चाहिँ अपराध कार्य हुँदैन भन्थे भनेर सम्म त्यहाँका मान्छेहरुले त्यो भनेको सुन्दाखेरि चाहिँ सारै मजा लागेको थियो, सारै आनन्द लागेको थियो। उनीहरुले सायद बुझे होलान्, उनीहरुले भोगिरहेको मान्छेहरु भएर सायद बुझे होलान् र खुशी पनि लाग्यो। उनीहरुले भनेका थिए साच्चै हो भन्थे, जीवन त एक दिन मर्नै पर्छ। यो धन सम्पत्तिको पछाडी लागेर हामीले पनि कयौं अपराधहरु गरे, कयौं अकुशलहरु गरे, आखिर त्यो धन सम्पत्ति भनेको त 2-4 दिनको लागि मात्रै हो। जाने बेला त्यस्ता चाहिँ अकुशल पाप गरेर कमाएको धन सम्पत्ति पनि आखिर चाहिँ आफ्नो भन्ने हुँदैन रहेछ, तिनीहरु पनि त्यागेर जानुपर्ने रहेछ। मेरा चाहिँ श्रीमती, छोरा छोरी, साथीभाइ, इष्टमित्रहरुको लागि हैन सुख शान्ति दिन्छु भनेर पनि कयौं अपराधहरु गरेर आए हामीले, कयौं चाहिँ अकुशल कर्महरु पनि गरेर आए। तर आज हामी चाहिँ यो चाहिँ जेलमा परे, परिवारहरुले न हामीलाई के गर्न सक्यो, त्यही परिवारको लागि हामीले चाहिँ अकुशल कर्मसम्म गरे, पापसम्म पनि गरे, आखिरमा भोग गर्ने बेलामा आफै मात्र परे। ती
साथीभाइ इष्टमित्रहरूले चाहिँ मलाई चाहिँ अब केही गर्नु सक्ने अवस्था छैन। हो रहेछ आखिरमा चाहिँ बाँचुन्जेल हामीले चाहिँ धर्म कर्म गरेर नै बाँच्नु पर्ने रहेछ भनेर त्यहाँको त्यो चाहिँ कैदीहरूले त्यसो भनेको सुन्दाखेरि कति मजा भयो होला यो कानलाई, कति मजा भयो होला, सन्तोष भयो होला यो मनलाई। मैले ती 4 जना चाहिँ श्रीमतीहरूको कथा सुनाएको थिएँ के, प्रसङ्ग सुनाएको थिएँ कि त्यहाँ रमाइलो लाग्यो होला बिचराहरूलाई होइन। त्यहाँको यो कैदीहरूको तपाईँलाई अलिकति म भनिहालौँ, सेन्ट्रल जेलमा हामीले धर्म देशना गर्नु हुँदाखेरि यहाँ बार बार हाम्रो चाहिँ विद्यासागर दाइले चाहिँ कमेन्ट पनि लेख्नुहुन्छ, हाम्रो चाहिँ विजय दाइले पनि कमेन्ट लेख्नुहुन्छ, तपाईँले पढ्नुभयो होला। त्यहाँका कैदीहरू त यसरी धर्मको नाता भइसकेपछि ती कैदीहरू त आफन्तहरू जस्तो भइसकेको ल। एक किसिमले चाहिँ यो त मित्रवत व्यवहार भएको, हामीलाई त कस्तो चाहिँ मैत्रीपूर्ण रूपमा स्वागत गर्न आउँथ्यो होइन। फुरी शेर्पा दाई हुनुहुन्थ्यो, त्यहाँ गेटैमा आएर हामीलाई लिन आउनुहुन्थ्यो। उहाँहरूले चाहिँ लिएर गएर त्यहाँ चाहिँ सेन्ट्रल जेलमा तपाईँको चाहिँ बौद्ध गुम्बाहरू पनि छ। त्यहाँ गएर भगवान बुद्धलाई म स्वयं गएर पनि त्यहाँको चाहिँ भित्र तपाईँहरूलाई चाहिँ लाग्ला। जेलमा भइसकेपछि मानव कोचा कोच गरेर राखेर तपाईँहरूलाई चाहिँ अलिकति अर्कै किसिमले चाहिँ तपाईँहरूले सोध्नु होला, तर त्यस्तो छैन। जेलमा गइसकेपछि त्यहाँ चाहिँ सेन्ट्रल जेलमा त तपाईँको चाहिँ बिहार होइन, गुम्बाहरू पनि रहेछ, त्यसपछि मन्दिरहरू पनि रहेछ, त्यहाँ चाहिँ लाइब्रेरीहरू होइन, त्यसपछि त्यहाँ चाहिँ कलेजसम्म रहेछ, त्यहाँ खेल्ने खेलकुद सामानहरू, पसलहरू होइन, सबै चिज रहेछ। जसरी चाहिँ एउटा सानो एउटा चाहिँ हाम्रो चाहिँ बजार गएको जस्तो होइन, एउटा चाहिँ सहरै घुमेको जस्तो हुने रहेछ त्यहाँ त। मलाई त साह्रै मजा लाग्थ्यो त्यहाँ चाहिँ जाँदाखेरि चाहिँ होइन। यता गएपछि त्यहाँ मान्छेहरू चाहिँ मन्दिरमा चाहिँ पूजा गरिरहेका हुन्छन्, मन्दिरमा पाठ गरिरहेका हुन्छन्, जपहरू जपिरहेका हुन्छन्। गुम्बामा गयो भने चाहिँ त्यहाँको तपाईँको बत्तीहरू चाहिँ धुपहरू बालिरहेका हुन्छन्, त्यहाँ चाहिँ होइन भगवान बुद्ध अगाडि चाहिँ बसिरहेका हुन्छन्, कोही त ध्यान बसिरहेका हुन्छन्, कोही चाहिँ पाठ पूजा गरिरहेका हुन्छन्। ओहो, नबुझेर नजानेर अज्ञानतामा होइन आक्रोशमा उनीहरूले त्यस्तो कुनै त्यस्तो अपराध त गरे होला, तर चाहिँ त्यहाँ आइसकेपछि उनीहरूले रियलाइज गरे होला र आफूलाई चाहिँ परिवर्तन गरेर चाहिँ बाहिर निस्किँदाखेरि एउटा मानव भएर होइन, सच्चा इमान्दार मानव भएर निस्किने प्रयास गरिरहेका होलान्। र त्यो प्रयासमा हामीले उपदेश गरेर चाहिँ एउटा चाहिँ थप इँटा थपेको जस्तो हामीलाई पनि भान भएको छ, महसुस पनि भएको छ होइन। त्यसको लागि त त्यो विद्यासागर दाई, विजयरत्न तुलाधर दाईलाई त धेरै धेरै साधुवाद। म त प्राय गइरहन्छु। अहिले चाहिँ हाम्रो चाहिँ त्यो कार्यक्रमहरू पनि समय परिस्थितिले रोकिसकेको छ, रोकिरहेको छ। पछि पछि समय मिल्यो भने त्यो अवश्य पनि हुन्छ होला। त्यहाँका चाहिँ होइन कारागारभित्रका ती दाईहरू होइन हरूलाई त भगवान बुद्धको त्यो उपदेशहरू सुन्न पाउँदाखेरि उनीहरू त चिसो नभनिकन, गर्मी नभनिकन त्यो ठाउँमा बस्ने होइन, त्यस्तो जाडो बेलामा बिहान त्यस्तो भुइँमा एउटा चाहिँ एउटा कार्पेट जस्तो एउटा चाहिँ लगाएको स्थानमा मजाले बसेर चाहिँ 1-1.5 घन्टा मजाले बसेर सुन्ने भनेको त कम श्रद्धा होइन नि। गर्मीमा तपाईँको घामले पोले तापनि त्यहीँ बसेर चाहिँ मजाले पसिना चुहाई चाहिँ त्यहाँ कथा सुन्ने। भन्देको त फेरि प्रश्न उत्तर गर्ने बानी पनि छ। प्रश्न उत्तर गरेपछि कति मजाले हात उठाएर उनीहरूले चाहिँ प्रश्न गर्नु। अहिले पनि अब त्यस्तो चाहिँ अकुशल कर्म गर्छौ कि गर्दैनौ, गर्दैनौ भनेर भन्छ। हिंसा हत्या गर्ने कि नगर्ने, नगर्ने, कति मजाको छ। त्यहाँ जाँदाखेरि चाहिँ त्यहाँको चाहिँ कैदीहरू जति पनि छन् उहाँहरूसँग त एउटा यस्तो मजाको, सबै चिनिसकेको, सबै जानिसकेको, जाने बित्तिकै बिहारभित्र गुम्बाभित्र लगेर हामीलाई त चियापान त्यहाँ दान गर्नुहुन्छ। त्यो फुरी शेर्पा दाई त झल्झल्ती याद आउँछ। त्यहाँको त्यो कैदी एकजना हो होइन। कति त त्यहाँ चाहिँ बुद्धिज्म पढ्ने मान्छेहरू पनि त्यहाँ कैदीहरूका पनि छन्। त्यहाँबाट बाहिर निस्किएपछि म बुद्धिज्ममा एमए गर्छु भन्नेसम्म आयो। हुन्छ, विश्व शान्ति बिहारमा एमए गर्न पाउँछ, ल आउनुहोस् भनेर कतिलाई मैले भनेर पनि आएको छु। साह्रै नै मान्छेहरूले नजानेर नबुझेर चाहिँ जुन चिज आफ्नो जीवनको लागि सार छैन त्यही चिजमा चाहिँ तासिएर बसिरहेका व्यक्तिहरू यो संसारमा कम छैनन् रहेछ।
त्यसैले बेलैमा हामीले आफूले जुन कार्य गरेपछि यो जीवनको लागि सार हुन्छ त्यस्तो कार्य गर्न चाहिँ अब चाहिँ ढिला गर्नु भएन हामीले है। त्यसको नामै दान गर्ने, शील पालन गर्ने र ध्यान भावना गर्ने हो। र त्यही चाहिँ एउटा चाहिँ कथा मैले त्यो सेन्ट्रल जेलमा पनि भनेको थिएँ। अहिले चाहिँ यो चाहिँ कुनै त्यस्तो जातक होइन, यो कुनै धम्पट अटकठाको पनि यो देश न होइन। एउटा चाहिँ मोटिभेसनल वाला एउटा चाहिँ सानो प्रसङ्ग मात्रै हो र मैले यो सुरु गरिहालौँ है। कहीँ कहीँ तपाईँले चाहिँ यो मोटिभेसनल वालामा चाहिँ कहीँ कहीँ राजाको 4 जना श्रीमती भनिएको छ भने कहीँ कहीँ चाहिँ एउटा चाहिँ सेठ, एउटा महाजन, एउटा धनाढ्य व्यक्तिको 4 जना श्रीमती भनेर चाहिँ यसरी मोटिभेसनलको रूपमा प्रस्तुत गरिएको पनि पाइन्छ। तर जस्तो सुकै भए पनि 4 जना श्रीमती चाहिँ हुन्छ, चाहे त्यो महाजनको होस् चाहे त्यो चाहिँ राजाको होस् होइन। तर हामी चाहिँ यहाँ चाहिँ एकजना राजाको 4 जना श्रीमतीको रूपमा हामी यो चाहिँ मोटिभेसनल वाला प्रसङ्ग चाहिँ प्रस्तुत गरौँ होइन त। अब श्रीमती एकजना महाजन भयो भने श्रीमती हुन्छ, राजा भयो भने त उसको श्रीमती भनेको त रानीहरू भयो नि त होइन। त्यसैले चाहिँ यहाँ श्रीमती भनेर नै म चाहिँ प्रस्तुत गरौँ। एकजना राजाको 4 जना श्रीमतीहरू रहेछन्, यानि कि रानीहरू रहेछन्। एकजना महाजन भन्ने हो भने महाजनको 4 जना श्रीमतीहरू रहेछन् भनेर भन्ने हो। त्यो चाहिँ अब प्रसङ्ग भएको कारणले राजा पनि होस् या महाजन होस् त्यसमा फरक भएन, जे होस् 4 जना श्रीमतीहरू रहेछ। त सबभन्दा अब 4 जना भइसकेपछि जेठी, माइली, साइली र कान्छी भयो नि त होइन। 4 जना श्रीमती रहेछ। त्यो 4 जना श्रीमतीहरू मध्येमा अब 4 जनालाई एक किसिमले चाहिँ अब व्यवस्थापन गरेर चाहिँ जीविका यापन गर्नु भनेको त एउटा एक्लो श्रीमानलाई चाहिँ गाह्रो हुने विषय पनि हो। त्यो यहाँ चाहिँ हामीले के भने त भने राजाको 4 जना श्रीमतीहरू रहेछ। त्यो राजाले सबभन्दा कान्छीवाला श्रीमतीलाई चाहिँ साह्रै नै माया गर्ने, उसको हेरचाह पनि गर्ने, उसलाई चाहिँ चाहेको चाहिँ अब लुगा फाटा खानाहरू उसलाई चाहिँ जति पनि आवश्यक चाहिँ पूर्वाधारहरू सबै पर्याप्त रूपमा प्रशस्त रूपमा प्रदान गर्ने। त्यो राजाले भनेपछि अब कान्छी रानी भएपछि त सबैलाई चाहिँ अलिकति हैन अब माया लाग्ने, स्नेह लाग्ने त भइहाल्छ। राजाको सबभन्दा कान्छी रानीलाई, श्रीमतीलाई त्यसरी केयर गर्न पाउँदाखेरि, त्यसलाई खुवाउन पाउँदाखेरि, लगाउन पाउँदाखेरि, त्यसको आवश्यकताहरू सबै पूरा गर्न पाउँदाखेरि राजालाई पनि खुसी हुन्थ्यो। मैले चाहिँ मेरो कान्छी चाहिँ श्रीमतीलाई आवश्यकता अनुसार सबै चिज मैले पूरा गर्न सकेँ, उसलाई खुवाउन सकेँ, लगाउन दिन सकेँ, उसलाई गहर गहना आदि इत्यादि हैन जे चाहिन्छ त्यो सबै पूरा गर्न सकेको कारणले गर्दाखेरि राजालाई खुसी लाग्थ्यो र उसलाई धेरै केयर पनि गर्थ्यो। उसलाई चाहिँ अब ऊ बिरामी नहोस्, उसलाई चाहिँ भोक नलागोस्, उसलाई कुनै त्यो लुगा फाटाहरू अपुग नहोस् हैन, उसलाई घाउचोट नपरोस् भनेर चाहिँ कान्छी महारानीलाई राजाले त्यो कान्छी श्रीमतीलाई चाहिँ खुब केयर गर्थ्यो, हेरचाह गर्थ्यो, खुवाउँथ्यो, पिलाउँथ्यो, माया ममता मजाले गरेर राखेको एकजना कान्छी श्रीमती भयो। त्यसपछि जतिसुकै आफ्नै कान्छी श्रीमती प्रति उसको चाहिँ हेरचाह, स्याहार सुसार हैन, उसलाई लगाई खवाई आदि इत्यादि पर्याप्त उसलाई चाहिँ दिए तापनि त्यो राजाको चाहिँ समय भने कोसँग बित्छ त भन्दाखेरि साइली महारानी यानी कि साइली श्रीमतीसँग उसको प्राय गरी समय चाहिँ बित्दो रहेछ। किन चाहिँ उसले चाहिँ साइली चाहिँ श्रीमतीसँग उसले समय बिताउँछ त भन्दाखेरि त्यो साइली श्रीमती उसले प्राप्त गरेपछि त्यो साइली श्रीमतीसँग प्रति उसलाई गर्व छ कि
जता गए पनि त्यही सँगै लिएर जाने गर्थ्यो। जता गए पनि त्यो 4 जना श्रीमतीहरू मध्येमा कहीँ कतै कसैलाई साथीभाइ, अब त्यो राजाको पनि त हुन्छ नि, अरू राजा, अरू चाहिँ मित्र मन्त्री अमात्य यहाँ ऊ चाहिँ हैन सभा समारोह यताउता जाँदाखेरि आफूसँगै गर्वका साथ सँगै लग्ने भनेको कसलाई त भन्दाखेरि साइली श्रीमतीलाई उसले चाहिँ सँगै लिएर जान्थ्यो। उसँगै हुँदाखेरि उसलाई गर्वको महसुस हुन्थ्यो। ओहो, मसँग चाहिँ साइली चाहिँ हैन यस्तो चाहिँ के भन्छ श्रीमती छ। रात दिन नबनिकन साइली श्रीमतीसँग समय बिताउने। उसलाई के डर थियो त भन्दाखेरि उसले सँगै किन त्यसरी राखेर हिँड्छ त भन्दाखेरि मेरी साइली श्रीमती हैन भागेर नजाओस्, बिलाएर नजाओस्, नमरोस्, रोगी नहोस्, हैन उसको चाहिँ म प्रतिको माया ममता नघटोस्। साइली श्रीमतीसँगको चाहिँ प्रेम स्नेह चाहिँ झन्झन वृद्धि होस् भनेर चाहिँ हरेक दिन रात चाहिँ साइली त्यो श्रीमतीसँग उसले समय बिताउँदथ्यो। जति सक्छ उति त्यो श्रीमतीलाई चाहिँ माया ममता गर्ने, प्रेम स्नेह जगाउने, उसलाई साथ दिने गरेर उसले चाहिँ समय बिताएको रहेछ। यो चाहिँ साइली श्रीमती। अर्को एउटा श्रीमती छ माइली श्रीमती। त त्यो माइली श्रीमतीसँग त्यो राजाले कहिले समय बिताउँछ त भन्दाखेरि जुन बेलामा राजालाई समस्या आइपर्दछ, पीर मर्का पर्दछ, अप्ठ्यारो स्थिति पर्दछ र जीवनमा त्यस्तै चाहिँ विभिन्न समस्याहरूले चाहिँ पिरोल्दाखेरि त्यो माइली श्रीमतीले चाहिँ राजालाई खुबै सहयोग गर्ने। त्यसैले पनि आफूलाई परेको बेलामा समस्या हैन विभिन्न विघ्न बाधाहरू आइपरेको बेलामा चाहिँ त्यो राजाले माइली श्रीमतीलाई सम्झेर माइली श्रीमती कहाँ गएर उसले आफ्नो सबै समस्याहरू चाहिँ के गर्दथ्यो, समाधान गर्दथ्यो। र माइली श्रीमतीले पनि अब अरू बेलामा चाहिँ मसँग नआए तापनि समस्या परेको बेलामा, पीर परेको बेलामा, दुःख परेको बेलामा भए पनि मेरो चाहिँ श्रीमान, मेरो राजाले मलाई सम्झेर त कमसे कम म कहाँ आएर चाहिँ समस्या समाधान गरिरहेको छ। मैले पनि दुःख पर्दाखेरि, शोक पर्दाखेरि, चिन्ता पर्दाखेरि, आपद पर्दाखेरि मैले चाहिँ सहयोग गरेर उसको चाहिँ दुःख शोक पीडा चिन्ता त मैले हटाउन पाइरहेको छु भनेर त्यो माइली श्रीमती पनि राजासँग सन्तुष्ट नै थिए। राजा पनि सन्तोष थिए। सबैलाई चाहिँ अब सन्तोष, कान्छी श्रीमती रानी पनि सन्तोष नै थिए। एक किसिमले चाहिँ मेरो लागि राजाले खुब केयर गर्नुहुन्छ, मेरो श्रीमानले मलाई खुब माया गर्नुहुन्छ, आवश्यकता अनुसार सबै पूरा गर्नुहुन्छ भनेर ऊ पनि मक्ख पर्थ्यो। दोस्रो साइली चाहिँ श्रीमती पनि जता सभामा जाओस्, यता चाहिँ समारोहमा जाओस्, यता जाओस् उता जाओस्, जता गए पनि चाहिँ मेरो श्रीमान, मेरो राजाले मलाई चाहिँ आफूसँग राख्दाखेरि गर्वको महसुस गरेर मलाई सँगै सँगै लानुहुन्छ। दिन रात नभनिकन मेरो राजा, मेरो श्रीमान मसँगै छ भनेर ऊ पनि खुसी। र साइली पनि परि आएको बेलामा पनि भए पनि मैले चाहिँ श्रीमानलाई त्यसै सहयोग गर्न पाएँ। कमसे कम उसलाई दुःख पर्दा शोक पर्दा त मलाई सम्झेर आयो नि भनेर ऊ पनि मजाले बसिरहेको रहेछ। र सबभन्दा जेठी उसको श्रीमती पनि एकजना रहेछ। त्यो श्रीमती भने त्यो राजा, त्यो श्रीमानलाई चाहिँ खासै उसलाई मन पर्दैन रहेछ। त्यसैले उसलाई समय पनि दिँदैन। त्यस्तै कान्छी, साइली, माइली श्रीमतीहरूबाट बचेको केही त्यस्तो समय छ भने मात्रै जेठी श्रीमतीलाई उसले समय दिन्थ्यो। त्यहाँबाट बचेको भए मात्रै उसलाई केयर गर्थ्यो, उसलाई खुवाउँथ्यो, लगाउँथ्यो, हैन, उसलाई प्रेम स्नेह गर्थ्यो। नत्र भने सबभन्दा जेठी त्यो श्रीमतीलाई त्यो राजाले कुनै पनि वास्ता भनेको गर्दै गर्दैन। मानौ उसको जीवनमा त्यो जेठी श्रीमती छँदै छैन कि भन्ने किसिमले चाहिँ उसले व्यवहार गर्थ्यो।
तरै पनि त्यो जेठी महारानी जेठी श्रीमतीले चाहिँ के विचार गर्थे त भन्दाखेरि जस्तो सुकै भए पनि मेरै श्रीमान न हो, मेरै राजा त हो, आखिरमा अरूलाई जति सुकै होइन माया ममता हेरचाह गरे पनि सबै अरू श्रीमती भनेका मेरा बहिनी समान नै हुन्। मेरा बहिनीहरूलाई केयर गर्नु, उनीहरूलाई चाहिँ सेवा गर्नु, उनीहरूसँग चाहिँ रमाउनु, खुसी हुनु भनेको त मलाई पनि सन्तोष नै लाग्छ नि। जे होस् राजाको अनुहारमा खुसी हुनु नै मेरो लागि खुसीको विषय हो। रानीहरू जति पनि 3जना अरू श्रीमतीहरू छन् उनीहरूसँग जीवन मजाले बिताएको भनेकै मेरै आफ्नै बहिनीहरूसँग चाहिँ जीवन बिताएको जस्तै त हो नि भनेर जेठी श्रीमती पनि त्यसरी चाहिँ मन सन्तोष नै पारेर चाहिँ जीविका यापन गरिरहेको थियो। त राजाको 4जना श्रीमतीहरू 4 प्रकारको किसिमले 4 प्रकारकै रानीहरू रहेछन्। राजाले पनि 4 प्रकारको किसिम 4 किसिमले चाहिँ उनीहरूले व्यवहार गर्थ्यो। त समय भनेको त अघि भने नि जन्मिसकेपछि एक दिन मान्छे मर्नु पर्छ हैन। खाली आएका थियौं खाली जानुपर्छ, एक्लै आएका थियौं एक्लै जानुपर्छ। र यो लोकबाट परलोकको यात्रा गर्दाखेरि हामीलाई बाटो खर्च चाहिन्छ। यो 4वटा कुराहरू चाहिँ तपाईले स्मरण गर्नुहोस्, सबैले गर्नुपर्छ। त त्यो राजाले त्यो कुरालाई चाहिँ स्मरण गर्न सकेन, त्यो कुरालाई चाहिँ सम्झिन सकेन। जीवनको सुख र शान्तिको त्यो सूत्र हो भनेर उसले जानेन। समय बित्दै गयो। कान्छी महारानीसँग मजाले हाँस खेल गरेर चाहिँ बिताए। साइली महारानीसँग त झन् समय दिन रात नभनिकन बिताए। सभा समारोहमा जाँदाखेरि बिताए। माइलीसँग पनि आपद विपद परेको बेलामा साथ सहयोग पाएर चाहिँ मजाले बिताए। तर जेठीलाई चाहिँ भने उसले चाहिँ उपेक्षित भाव राखेर मानव श्रीमती नै होइन कि जस्तो गरेर चाहिँ जीवन यापन गरिरहेको समयमा एक दिन चाहिँ त्यो राजा चाहिँ बिरामी परे, मजाले बिरामी परे। त राजालाई यस्तोसम्म लाग्यो कि अब म यो बिरामीबाट उठ्न नसकिने अवस्था भयो, पक्कै पनि म अब बितेर जाने भए, यानी कि मेरो अन्तिम समय आयो भनेर चाहिँ राजाको मनमा त्यस्तो भावहरू आए। त हामी मान्छेहरू कस्ता छौं भन्दाखेरि कहिले मर्दै मर्दैन भन्ने जस्तो किसिमले हामी व्यवहार गरेर हिँडिरहेका हुन्छौं। जब तपाईं चाहिँ मरण शैय्यामा लेटिरहेका हुन्छौं तब तपाईलाई कस्तो पश्चाताप हुन्छ होला। तपाईलाई ठानिएको होला यो धन सम्पत्ति भनेको जीवनको चाहिँ सबभन्दा चाहिँ उत्कृष्ट विषयवस्तु भनेको धन सम्पत्ति भनेर भन्नु होला। तपाईं जब चाहिँ मरण शैय्यामा लेटिरहनुहुन्छ तब तपाईले सम्झिनुहुन्छ कि मैले जीवनमा यस्तो चाहिँ धन सम्पत्ति नै श्रेष्ठ ठानेर हिँडेको, आज हेर त्यही धन सम्पत्तिले मलाई गिज्जाइरहेको छ। तपाई मरण शैय्यामा पुगेपछि तपाईले थाहा पाउनुहुनेछ। र इष्टमित्र आफन्तहरूबाट कति घमण्ड गरेर चाहिँ उनीहरूसँग आसक्त भएर बसिरहेको थियो। तर मरण शैय्याको त्यो समयमा तपाईले चाहिँ ती इष्टमित्र आफन्तहरूले केही गर्न नसक्दाखेरि तपाईलाई त्यही चाहिँ इष्टमित्र आफन्तहरूले चाहिँ गिज्जाइरहेको जस्तो हुन्छ। हेर्नुहोस् है, तब त्यति बेला तपाईले चाहिँ सारा आफूले देखिएका त्यो भौतिक चिजहरू संसारमा त्यागेर जाने त्यो समय आउँदाखेरि बल्ल तपाईले सम्झिनुहुनेछ कि मैले अब यो संसारबाट लिएर जाने के त। यी श्रीमती, यी छोराछोरीहरू, आफन्त, इष्टमित्र, नाता कुटुम्ब हैन, साथी भाइहरू त यो संसारमै छोडेर जाने भए, कोही पनि मेरो साथमा आउँदैन। मैले रगत पसिना बगेर दिन रात नभनिकन कमाएको यो धन सम्पत्ति पनि मैले छोडेर जाने भए हैन भनिसकेपछि त यद्यपि आफूले चाहिँ बोकिरहेको यो शरीरसम्म पनि मैले छोडेर जाने भए भनेपछि मैले आखिर यो संसारमा आएर मैले लिएर जाने के हो भन्ने अन्तिम समयमा भए पनि तपाईलाई त्यो प्रश्न चाहिँ तपाईले आफैलाई त अवश्य गर्नुपर्ने हुन्छ।
त्यसैले त्यति बेला प्रश्नको उत्तर पाउँदाखेरि पनि तपाईले लिएर जाने सम्पत्ति कमाउन सक्ने अवस्था हुँदैन। त्यसैले अहिले नै तपाईले आफैले आफूलाई त्यो प्रश्न गरिहाल्नुहोस्, यो संसारबाट जाने बेलामा मैले लिएर जाने के हो? यो प्रश्न मर्न शैय्यामा गर्ने होइन, अहिले गर्ने हो है। त्यति बेला गर्यो भने त न तपाईको यो शरीरले केही काम गर्न सक्ने अवस्था छ, न तपाईको चाहिँ आफन्त इष्टमित्र साथीभाइ परिवारले तपाईले के गर्न सक्ने अवस्था आउँछ, न तपाईले रगत पसिना बगाएर कमाइरहेको त्यो धन सम्पत्तिले तपाईलाई के गर्न सक्ने त्यो परिस्थिति हुन्छ। त्यति बेला तपाईले आफैले आफूलाई प्रश्न गरेर पनि उत्तर पाइहाले पनि तपाई पास हुनुहुन्न है। किन त भन्दाखेरि समय त बितिसक्यो। समय त तपाईले बाई बाई भनिसकेको समयमा तपाईले त्यसरी उत्तर पाएर कुनै त्यसको लाभ छैन। त्यसैले अहिले समय छ कि अहिले हामीसँग समय छ। मैले चाहिँ यो संसारबाट गइसकेपछि लिएर जाने के हो भन्ने प्रश्नको उत्तर तपाईले अहिले दिन सक्नुभयो भने तपाईले त्यो उत्तर अनुसारको त्यो लिएर जाने सम्पत्ति तपाईले चाहिँ जगेर्ना गर्ने अवसर अहिले पनि छ कि मरण शैय्यामा एक दिन तपाईलाई आफैले त्यस्तो प्रश्न गर्ने अवस्था आउँछ है, आउँछ, सबैलाई आउँछ। अब मरेर गएकाहरूले चाहिँ भन्न नआएर पो त ए म त मर्ने बेलामा मैले यस्तो प्रश्न गरेर म मरेर गए भनेर भन्न नआएर त। तर वास्तवमा अन्तिम समयमा ती सबै कुराहरू चाहिँ टेलिभिजनमा छर्लङ्ग भए जस्तै सबै कुराहरू छर्लङ्ग हुन्छ। त्यो राजालाई आखिरमा मरण शैय्यामा यसो लेटिरहेको बेलामा राजालाई मनमा के लाग्यो, अब म बाँच्दिन, अब म मर्ने भएँ। म बाँचिरहँदाखेरि कति मजाले मैले जीवन यापन गरेँ। मेरे कान्छी रानी श्रीमती छ, मेरे साइली श्रीमती छ, मेरे माइली श्रीमती छ, मेरी जेठी श्रीमती छ। ओहो, म बाँचिरहँदाखेरि त्यसरी चाहिँ उच्च श्रेणीमा बाँचिएको म राजा, मेरी 4 जना श्रीमतीहरू जसलाई मैले चाहिँ धेरै आवश्यकताहरू पूरा गरिदिए, जसलाई मैले चाहिँ पाउँदाखेरि गर्व भए, जसलाई मलाई समस्या पर्दाखेरि हर हमेशा साथ दिने मेरा श्रीमतीहरू थुप्रो छन्, 4 जना मेरा श्रीमतीहरू छन्। त राजाले के विचार गरे त भन्दाखेरि मैले जीवनमा ठुलै मेहनत गरेर परिश्रम गरेर मैले चाहिँ श्रीमतीहरूलाई परिपूर्ण गरेको छु र आज म मरण शैय्यामा यसरी लेटिरहेको छु के साँच्चै म बाँचिरहँदाखेरि जति ती श्रीमतीहरूले मलाई साथ दिए के अब यो जन्म पछि पनि यो मरण शैय्यामा पुगिसकेपछि उसले सोचेको कि ती श्रीमतीहरूले मलाई साथ देला कि नदेला, मलाई त त्यो साथ चाहिन्छ, मलाई त त्यो साथ प्रिय लाग्छ, म त त्यो साथ त त्याग्नै सक्दिन। मेरा चाहिँ श्रीमतीहरू बाबा भनेर चाहिँ मनमा आएर त्यो राजाले सबभन्दा कान्छी जसलाई उसले चाहिँ धेरै चाहिँ स्याहार सुसार गर्थ्यो, केयर गर्थ्यो हैन, हेरचाह गर्थ्यो, उसको लागि आवश्यकता अनुसार खाना लगाउने खुवाउने गहनाहरू उसलाई धेरै नै चाहिँ उसले चाहिँ माया ममता गरेर राखेको हो। त्यो कान्छी महारानीलाई बोलाएर के भने त भन्दाखेरि ए कान्छी महारानी, हेर त मेरो जीवन अहिले के भइरहेको छ। मैले जिन्दगीमा तिमीलाई धेरै माया गरे, धेरै हेरचाह पनि गरे, तिमीलाई आवश्यकता अनुसार सबै परिपूर्ण गरिदिए। मलाई तिमी साह्रै नै माया लाग्छ, साह्रै नै प्रेम लाग्छ। ए कान्छी महारानी, अहिले म यो अवस्थामा पुगे, सायद म बाँच्दिन होला। के तिमी साँच्चै आफ्नो श्रीमान ठानेर के तिमी म मरिसकेपछि के तिमी मेरो साथ आउन सक्छौ?
भनेर त्यो राजाले आफ्नो त्यो कान्छी श्रीमतीलाई तिमी म मरिसकेपछि साथ आउन सक्छौ कि सक्दैनौ, मलाई साथ दिन्छौ कि दिनौन भनेर प्रश्न मात्र के गरेको थियो। त्यो कान्छी, त्यो श्रीमती, त्यो कान्छी महारानीले त झर्किएर के भने त भन्दाखेरि, कस्तो मूर्ख कुरा गर्नुहुन्छ तपाईँ, मरिसकेको मान्छेलाई पनि कसले साथ दिन्छ? मरिसकेपछि त मर्यो नि, कसले साथ दिन सक्छ? म त दिँदैन, मबाट त्यस्तो साथ पाउने आशा नगरे हुन्छ। कस्तो कुरा गर्नुहुन्छ, मूर्खले जस्तो, बच्चाले जस्तो कुरा गर्छ बा। मरिसकेपछि पनि म तपाईँको साथ आउँछ र आउँदैन, म मेरो कुनै आशा नगरे हुन्छ भनेर चाहिँ एकै शब्दमा सबभन्दा कान्छी महारानीले त्यसरी उत्तर दिएर त्यहाँबाट फर्केर गए। त राजाको आँखाबाट आँसु धर धर झरे। जसलाई मैले धेरै माया गरे, जसलाई मैले धेरै आवश्यकताहरू पूरा गरिदिए, जसलाई मैले त्यस्तो चाहिँ ममता, प्रेम, स्नेह गरे, आज त्यो श्रीमतीले मलाई चाहिँ मूर्ख जस्तो कुरा गरिरहेको छ, बालकले जस्तो कुरा गरेको छ। मरिसकेको मान्छेलाई कसले साथ दिन्छ? म सक्दिन भनेर गए भनेर राजाले त आँखाबाट आँसु झारे। बाबा भनेपछि मैले जिन्दगीमा त्यस्तो माया गरेको, त्यस्तो ममता गरेको, आवश्यकता पूरा गरेको त कुनै औचित्य नै रहेन बा। आज मैले एउटा मात्रै प्रश्न गरे कि तिमी मेरो साथ आउँछौ भनेर सोद्धाखेरि मलाई झर्केर सक्दैन भनेर चाहिँ तिरस्कार गरेर हिँडी भनेर त्यो राजा हैन श्रीमान भयो नि त त्यो राजाले चाहिँ मन चाहिँ खिन्न पारेर उसले के विचार गरे त भन्दाखेरि, ठिकै छ, अर्को पनि मेरो साइली श्रीमती छ नि त, जुन श्रीमती पाएर मैले ठुलो गर्व गरेको थिएँ। सारा संसारमा त्यही श्रीमती अगाडि पछाडि राखेर म हिँड्दाखेरि मलाई गर्वको महसुस हुन्थ्यो। त्यस्तो श्रीमती छ नि जसलाई मैले ठुलै समय त्याग गरे, दिन नबनिकन, रात नबनिकन, त्यसलाई मैले थुप्रै समय मैले दिएको छु। त्यो श्रीमतीलाई सोध्नु पर्यो भनेर चाहिँ साइली श्रीमतीलाई बोलाएर के भने त भन्दाखेरि, हे साइली महारानी, म त यस्तो समय, यस्तो परिस्थितिमा पुगे, अब सायद म बाँच्दिन होला। हेर बाचुन्जेल मैले तिमीलाई चाहिँ हरेक समय दिएँ, रात नबनिकन, दिन नबनिकन, जता गए पनि, सभा समारोहमा गए पनि मैले तिमीलाई चाहिँ साथमा राखेको छु। मेरो दायाँ, मेरो बायाँ, अगाडि पछाडि तिमी नै हुने थियो। दिन नबनिकन, रात नबनिकन मैले तिमीसँग समय बिताएको छु। हे साइली महारानी, अहिले म यस्तो परिस्थितिमा आइपुगेको छु के म चाहिँ बितेर गयो भने, जसरी मैले तिमीलाई चाहिँ हर समय मैले साथ दिएको छु, दिन नबनिकन, रात नबनिकन, के तिमीले मलाई बितेर गइसकेपछि त्यसरी नै साथ दिन्छौ, मसँग तिमी आउँछौ भनेर सोद्धाखेरि त त्यो चाहिँ के भन्छ त भन्दाखेरि, त्यो साइली महारानीले त त्यो राजालाई कसरी उत्तर दियो भन्दाखेरि, कस्तो बच्चा जस्तो कुरा गर्नुहुन्छ, कस्तो तपाईँको त्यो मूर्खले जस्तो कुरा गर्नुहुन्छ, तपाईँ बितेर गयो भने त तपाईँलाई चाहिँ बाई बाई गरेर पठाउने हो मैले। मलाई त कुनै न कुनै, मलाई त चाहिँ श्रीमान चाहिन्छ, मलाई त कुनै न कुनै हैन, कसैको त हात दबाइकन मलाई हुँदैन। तपाईँ बितेर गयो भने तपाईँलाई बाई बाई गर्ने हो। तपाईँ जस्तै अर्कै म श्रीमान मैले रोजेर म जाने हो। तपाईँ हुन्जेल चाहिँ तपाईँसँगै बस्ने हो म। हेर्नुहोस्, तपाईँ बितिसकेपछि म त अरू श्रीमान बनाएर म त जाने हो, अर्को बिहे गरेर जाने हो। म त कहाँ तपाईँसँग त्यहाँ सँगै आइरहने चाहिँ कार्य हुन्छ। मलाई त कसैको हात, मलाई कसैको साथ चाहिन्छ। तपाईँको हात र तपाईँको साथ बितिसकेपछि, तपाईँको हात र तपाईँको साथ छुटिसकेपछि तपाईँलाई त बाई बाई गर्ने हो। म त अर्काकै कुनै हात, कुनै साथ समाउने हो मैले। तपाईँ त यस्तो बच्चा जस्तो, तपाईँ त यस्तो चाहिँ मूर्ख जस्तो कुरा गर्नुहुन्छ। त्यस्तो पनि कुरा हुन्छ? ल तपाईँ जाने भए जानुहोस्, तपाईँलाई बाई बाई, म अर्कै हात, अर्कै साथ समाउन जान्छु भनेर पो उत्तर आयो त बा। राजाले त जस्तो नहोस् भनेर सोचेको थियो, आखिर त्यहाँ त त्यो
श्रीमतीले त्यही कुरा बोलिदिइहाले। उसलाई त डर थियो नि, मेरो यो साइली श्रीमती कसैको नहोस्, कसैले चाहिँ नलगाओस्, कसैको हातमा कसैको साथमा नहोस्, मेरै मात्र भइरहोस् भनेर चाहने त्यो राजाको अगाडि त त्यही साइली थियो, त्यही महारानीले, त्यही श्रीमती चाहिँले त्यस्तो उत्तर दिँदाखेरि त राजा त छाँगाबाट होइन छानाबाट खसेको जस्तो के। ओहो कस्तो सुन्नु पर्यो बाबा, जसको लागि मैले चाहिँ हर दिन हर रात मैले समय बिताएँ, समय प्रदान गरेँ, दायाँ बायाँ अगाडि पछाडि सभा समारोहमा मैले सँगै राखेर लगे, आज त्यही चाहिँ श्रीमतीले मलाई चाहिँ साथ दिँदैन। तिम्रो हात छुट्यो भने, तिम्रो साथ छुट्यो भने म अर्कै हात अर्कै साथ पो लिन्छु समाउँछु भन्दो रहेछ भनेर चाहिँ राजालाई त हो आँखाबाट आँसु धर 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 खसे। बल्ल बल्ल त्यो पनि आँसु थामेर राजालाई चाहिँ छिनो आशा के पलायो त भन्दाखेरि मेरी माइली श्रीमती पनि त छ, माइली महारानी पनि त छ, जसलाई मैले हरेक समयमा मलाई आपद पर्दाखेरि, विपद पर्दाखेरि, मलाई समस्या पर्दाखेरि, दुःख पर्दाखेरि मलाई साथ दिने हैन मेरी माइली श्रीमती छ मेरो। अहिले पनि मलाई कान्छीले पनि त्यसरी जवाफ दिएर गए, साइलीले पनि त्यसरी जवाफ दिएर गए। मलाई आज दुःख परेको छ, मलाई आज शोक परेको छ, पीडा परेको छ, पक्कै पनि मलाई अब यो माइली श्रीमतीले चाहिँ अवश्य पनि साथ देला नि भनेर माइली श्रीमतीलाई बोलाएछ। महाराजले महारानी माइली श्रीमतीलाई बोलाएर के भने त भन्दाखेरि, हे माइली महारानी, मेरो जीवन त यस्तो भयो, हेर्नुहोस् अन्तिम सबै आइसक्यो। तिमीले त मलाई हरेक दुःख सुखमा तिमीले मलाई साथ दिएर आएको थियो। समस्या आइपर्दा, पीर पर्दाखेरि, चोट पर्दाखेरि, दुःख पर्दाखेरि, आपद पर्दाखेरि, विपद पर्दाखेरि हरेक चिजमा तिमीले मलाई चाहिँ सहयोग साथ दिएर आएको थियो। अब मलाई यो त अन्तिम मलाई साथ चाहिएको छ तिम्रो। के साथ चाहियो ल भन। हो मैले तिमीलाई चाहिँ हर समस्या हर दुःख पीडाहरूमा मैले साथ दिएर आएको छु, ल भन अब कस्तो सहयोग चाहियो भनेर भन्दाखेरि त्यो राजा आफ्नै माइली श्रीमतीलाई के भन्दो रहेछ त भन्दाखेरि, अब त म बाध्दिन होला। त्यसैले यो कान्छी यो माइलीले त मलाई साथ दिँदै दिएन, मलाई तिरस्कार गरेर गइन्। तिमी त मेरो आशाको किरण हो, त्यसैले म मरिसकेपछि म जाने बेलामा तिमीले मलाई साथ दिन्छौ कि दिँदैनौ? सबै ठाउँमा मलाई साथ दिए, यो ठाउँमा पनि तिमीले मलाई साथ देऊ न है भनेर राजाले मरिसकेपछि साथ दिनुस् भनेर चाहिँ आफ्नै माइली श्रीमतीलाई त्यसरी चाहिँ अनुरोध गर्दाखेरि त्यो माइली श्रीमतीले चाहिँ के भने त भन्दाखेरि, महाराज मैले तपाईको चाहिँ हर समस्या हर दुःखमा मैले साथ दिएको थिएँ, तर यो समयमा यो पटक भने म तपाईलाई साथ दिन सक्ने अवस्थामा छुइनँ। म तपाईलाई अब चाहिँ साथ दिन सक्दैन। पहिला मैले हर समय हर दुःख कष्ट पीरमा दिएको थिएँ, यो समस्या यो दुःखमा चाहिँ मैले दिन सक्दैन। तपाई यदि बित्नु भयो भने तपाईको साथ दिनको निमित्त म मसानसम्म चाहिँ अवश्य आउँछु। त्यो मसान पछि त मैले पनि तपाईलाई बाइ बाइ गर्नुपर्छ। त्यहाँ पछिको त यात्रा तपाईको चाहिँ एक्लो यात्रा हुन्छ। त्यहाँसम्म मात्रै मैले साथ दिने बाहेक मैले अरू मैले साथ दिन सक्दिन। महाराज मलाई यो पल त चाहिँ क्षमा गरिदिनुस्, यो पल त मैले तपाईलाई साथ दिन असमर्थन भएँ भनेर राजालाई माइली त्यो श्रीमती माइली महारानीले पनि त्यस्तो जवाफ पाइसकेपछि राजा त निराश भए। शून्य संसार शून्य भएको जस्तो भयो राजालाई त। ओहो कस्तो आइपर्यो बा, जिन्दगी भर मैले आफ्नो श्रीमती श्रीमती भनेर मैले जीवन बिताएँ, आज मलाई चाहिँ
परिआएको समयमा मैले श्रीमतीहरूसँग यसरी सहयोग माग्दाखेरि कसैले साथ दिने कुरा त गर्दैन। अब बाँकी भनेको त सबभन्दा जेठी महारानी मात्रै बाँकी छ, जेठी श्रीमती मात्रै बाँकी छ। अब बिचरालाई अब त्यो राजाले कुनै त्यस्तो स्याहार सुस्याहार समय दिएको छ, न स्याहार सुसार गरेको छ, न त्यो श्रीमती छ भनेर गर्व नै मानेको छ, कुनै त्यस्तो चाहिँ आशा छैन कि। अब यत्रो स्याहार सुसार गरेकाहरूले हैन, यत्रो समय दिएकाहरूले, यस्तो साथ दिएकाहरूले त मलाई साथ दिएन भने, जसलाई मैले चाहिँ अब कुनै बेलामा त्यसरी स्याहार सुसार गरिन, जसलाई मैले कुनै बेलामा समय दिएन, जसलाई मैले प्राप्त गरेर चाहिँ गर्व गरिन, अब त्यो श्रीमतीको के आश र उसलाई त आशा पनि थिएन। त राजा निराश भएर एक्लो हैन घुरेर बसिरहेको बेलामा उसले चाहिँ कसले मलाई साथ दिला, मलाई मैले त्यस्तो समय बिताइरहेका ती श्रीमतीहरूले पनि मलाई साथ दिएन, कसले मलाई साथ दिला भनेर बरबराइरहेको बेलामा निराशाको त्यो शब्दहरू चाहिँ उच्चारण भइरहेको समयमा कुनाबाट कसैको आवाज आयो, महाराज तपाईं चिन्ता नगर्नु, तपाईंको साथमा म आउँछु, तपाईलाई म साथ दिन्छु, चाहे जस्तो सुकै परिस्थिति होस्, चाहे जस्तो सुकै यात्रा होस्, तपाईलाई साथ दिन म आउँछु भनेर त्यो महलको त्यो कुनाबाट त्यस्तो एउटा चाहिँ आवाज सुनिसकेपछि राजाले बल गरेर बिरामी भएको अवस्था बल गरेर कसले यो चाहिँ साथ दिन्छु भनेर चाहिँ यो वचन दिइरहेको छ भनेर बल गरेर चाहिँ टाउको उठाएर हेर्दाखेरि त त्यो अरू कोही होइन रहेछ, जसलाई राजाले उपेक्षित भाव गरेर कहिले हेरचाह गरेन, कहिले खुवाएन, कहिले लगाउन दिएन, कहिले पनि त्यसलाई समय दिएन, त्यही सबभन्दा जेठी महारानी, जेठी श्रीमतीले त्यो वाक्य बोलेर आएको रहेछ। नभन्दै जेठी श्रीमती आएर राजाको हात समाएर, महाराज तपाईं चिन्ता नगर्नुहोस्, तपाईंको साथ म दिन्छु, जस्तो सुकै परिस्थिति, जस्तो सुकै यात्रा, जस्तो सुकै कठोर अवस्था आए पनि म तपाईंको साथमा हुनेछु, तपाईं चिन्ता नगर्नुहोस्, निराश नहुनुहोस्, तपाईं जस्तो राजालाई हैन त्यसरी चाहिँ निराश हुनु सुहाउँदैन, म छु नि म भनेर चाहिँ जेठी श्रीमती चाहिँले राजालाई त्यो आश्वासन दिइसकेपछि राजाको आँखाबाट त आँसु रोकेन। किन त भन्दाखेरि जसलाई मैले जिन्दगी भर उपेक्षित भाव राखेँ, जसलाई मैले केही खुवाइन लगाइन, जसलाई मैले केयर गरिन, स्याहार सुसार गरिन, उसप्रति मैले समय बिताइन, कुनै पनि आशा थिएन, त्यही श्रीमती आएर आज मलाई हात समाएर म छु नि, किन तपाईं चाहिँ दुखित हुनुहुन्छ, तपाईं किन शोक गर्नुहुन्छ, तपाईंको हर समस्या हर दुःखमा म आउँछु नि भनेर आएको आफ्नी जेठी श्रीमतीको अनुहार हेरे भइरह्यो। र श्रीमान त्यो चाहिँ राजाले के भन्यो त भन्दाखेरि, मैले तिमीलाई कहिले पनि त्यस्तो चाहिँ केयर गरिन, त्यो सेवा सुसार गरिन, आवश्यकता मैले पूरा गरिन, त्यसैले हेर तिमी त कति डुब्लाइरहेका रहेछौ, कति तिमी त निर्बल भइरहेका रहेछौ। त्यो अवस्थामा जेठी त्यो श्रीमती त निर्बल हैन, पातली न पातली, खाना नपाएको जस्तो डुब्लाएकी भइसकेको रहेछ। त राजालाई अफसोस भए, ओहो आफ्नै श्रीमतीको त्यस्तो एउटा दुर्दशा देखेर, जसले आफूलाई साथ दिन्छु भनेर आज हात समाएर बोल्न आइरहेको छ, त्यो श्रीमतीको अनुहार हेरेर राजाले आँसु छारे। ओहो मलाई क्षमा गर है, मैले समय छँदाखेरि नै तिमीलाई चिन्न सकेन, समय छँदाखेरि नै तिमीलाई बुझ्न सकेन र तिम्रो स्याहार सुसार गर्न सकेन। जसले आज मलाई साथ दिन आइरहेको छ त्यो कति निर्बल, त्यो कति दुर्लभ भएर बसिरहेको रहेछ। मैले समय छँदाखेरि तिमीलाई चिन्न सकेन, मलाई समय छँदाखेरि तिमीलाई बुझ्न सकेन, मलाई क्षमा गर, मलाई क्षमा गर। आज मेरो कोही साथ छ भने त्यो तिमी मात्रै हो।
भनिसकेपछि त्यो जेठी श्रीमतीले के भन्यो त भन्दाखेरि तपाईले मलाई साथ दिन सक्नु भएन, तपाईले मलाई चाहिँ खुवाउन सक्नु भएन, केयर गर्न सक्नु भएन, चिन्ता नगर्नुहोस्। जति मसँग बल छ नि अहिले पनि, जति मसँग शक्ति छ नि, जति शक्ति छ, जति बल छ, त्यतिले भएपछि तपाईको हर दुःख, हर सुख, हर यात्रा, हर कठिनाइमा म तपाईको साथमा अवश्य उभिन आउँछु, तपाईको साथमा म पछि पछि लाग्ने छु भनेर त्यो जेठी श्रीमतीले राजाको हात समाएर बसिरहे। राजा पनि ओहो यस्तो श्रीमतीलाई मैले चिन्न नसक्नु, मैले बुझ्न नसक्नु, जीवनको ठूलो हार भयो मेरो। आज मैले कान्छी महारानीलाई हैन श्रीमतीलाई त्यस्तो खुवाए, लगाउन लगाए भनेर मैले कति चाहिँ केयर गरे, कति फुर्ती थियो, सबै खेर गयो। श्रीमती साइली महारानीलाई त जताततै मैले चाहिँ आफ्नो अगाडि पछाडि राखेर हिँडेको थिएँ, दिन रात नभनी उसलाई समय दिएको थिएँ, त्यो पनि खेर गयो। जुन एउटा चाहिँ माइली श्रीमती छ, जसलाई मार्का पर्दा, अप्ठ्यारो पर्दाखेरि मलाई साथ दिने त्यो श्रीमतीले पनि आखिर यो समयमा मलाई त्यसले पनि साथ छोडेर गए। अन्तिममा जसले मैले उपेक्षित भाव गरे त्यसैले मलाई आज हात समाएर म छु भन्न आयो भनेर राजा चाहिँ पश्चाताप गरेर आँसु झारेर बसिरहे। ल हेर्नुस्, आखिरमा त्यो राजालाई साथ दिन आउने चाहिँ श्रीमती को पर्यो त भन्दाखेरि जसलाई हामीले उपेक्षित गरेर, जसलाई राजाले उपेक्षित गरेका त्यही श्रीमतीले अन्तिम समयमा उसलाई साथ दिन आयो। त्यो राजा पण्डित कि मूर्ख? ल भन्नुस् तपाईहरु, त्यो राजा पण्डित कि मूर्ख? ल भन्नुस्। तपाईहरुले भन्नुहोला राजाले त मूर्खानी गर्यो बा भनेर। त्यो जेठी श्रीमतीलाई पनि उसले चाहिँ हेरचाह केयर गरेको भए आज उसले साथ दिन आउँदाखेरि उसले चाहिँ पूर्ण शक्तिका साथ, बलका साथ उसले साथ दिन सक्थ्यो। तर आज ऊ निर्बल भइसकेको छ, कमजोर भइसकेको छ, तै पनि उसलाई साथ दिन आइरहेको छ। हेर्नुहोस् है, त त्यो राजा पण्डित हो कि मूर्ख हो तपाई नै मूल्याङ्कन गर्नुहोस् त एकछिन। यो प्रसंग एउटा ज्ञानवर्धक प्रसंग छ। भगवान बुद्धको शिक्षा, भगवान बुद्धको उपदेश अनुसार चाहिँ यो उपयुक्त भएको यो शिक्षा भएकोले मैले तपाईलाई सुनाएको। तर वास्तवमा हेर्नुहोस्, राजाका 4 जना श्रीमतीहरू छन्, त्यो त एउटा चाहिँ प्रसंग मात्रै हो। त्यो राजा अरु कोही पनि होइन। हेर्नुस् है, त्यो राजा अरु कोही पनि होइन। त्यो राजा भनेको को हो त भन्दाखेरि हामी स्वयं नै हो कि त्यो राजा भनेको चाहिँ। त्यो राजा भनेको अरु कोही होइन, हामी स्वयं नै हो। हामी स्वयं नै हो। यति कुरा बुझ्नुपर्छ है। त सबभन्दा कान्छी श्रीमती भनेको को पर्यो त भन्दाखेरि त्यो कान्छी श्रीमती भनेको अरु कोही पनि होइन है। उपासक उपासिकाहरू कोही पनि होइन। त्यो कान्छी श्रीमती भनेको हाम्रो यो शरीर जो छ नि, त्यो शरीर भनेकै हाम्रो कान्छी श्रीमती हो के। त्यसैले त्यो राजाको 4 जना श्रीमती भनेको मतलब हामी सबैको 4 जना श्रीमतीहरू हुन्छन्। चाहे त्यो केटी मान्छे होस्, चाहे त्यो केटा मान्छे होस्, त्यो त उपमा मात्र दिएको भयो। तपाई केटी मान्छेहरूको पनि श्रीमती नै हुन्छ त्यो उपमाको रूपमा, केटा मान्छेको पनि 4 जना श्रीमती हुन्छ। त्यो कान्छी श्रीमती भनेको हाम्रो यो शरीर, हाम्रो यो जिउ, त्यो कान्छी श्रीमती। र त्यो साइली श्रीमती भनेको को रहेछ त भन्दाखेरि तपाईलाई प्रश्न गर्नु मन लाग्ला, को रहेछ त त्यो साइली श्रीमती भनेको भन्दाखेरि कान्छी श्रीमती साइली श्रीमती भनेको अरु कोही होइन। उपासक उपासिकाहरू, तपाईसँग भएको धन दौलत श्री सम्पत्ति नै तपाईको त्यो साइली श्रीमती हो है। र अब त्यो माइली श्रीमती को हो त भन्दाखेरि तपाईहरुको चाहिँ अरु कोही पनि होइन है। तपाईहरुको पनि छ त्यो माइली श्रीमती र भन्तेहरुको पनि छ त्यो प्रसंग अनुसार।
त्यो माइली श्रीमती अरू कोही पनि होइन, तपाईको परिवार, साथी भाइ, इष्ट मित्रहरू, तिनीहरू नै तपाईको माइली श्रीमतीहरू हुन्। र अन्तिम जेठी श्रीमती को रहेछ त भन्दाखेरि जसलाई राजाले उपेक्षित भाव गरेका थिए, जसलाई कुनै पनि बेलामा समय दिँदैन थियो, कहीँ कतै गरेर त्यो तीनजनासँग समय बिताइसकेपछि बाँकी भएको समय अलिकति छ भने दिन्थ्यो, उपेक्षित भाव राखेर बसिरहेको त्यो चाहिँ जेठी श्रीमती को रहेछ त भन्दाखेरि को रहेछ त अरू कोही पनि होइन है उपासक उपासिकाहरू। त्यो जेठी श्रीमती भनेको हाम्रो कुशल कर्म यानी कि धर्म कर्म यानी कि पुण्य नै हाम्रो त्यो जेठी श्रीमती हो। हाम्रो जेठी श्रीमती त्यही हो। त्यसैले तपाईको पनि 4 जना श्रीमती छ, भन्तेको पनि 4 जना श्रीमती छ। ल हेर्नुहोस्, त्यो प्रसङ्ग अनुसार है, फेरि अन्यथा नलिनु होला। सबैको 4 जना श्रीमतीहरू हुन्छन्, चाहे त्यो विवाहित होस् या अविवाहित होस्। यो प्रसङ्ग अनुसार सबैका 4 जना श्रीमतीहरू हुन्छन्। ती श्रीमतीहरू भनेको अरू कोही पनि होइनन्, आफ्नो शरीर कान्छी, आफूसँग भएको धन दौलत श्री सम्पत्ति साइली, आफ्नो परिवार इष्ट मित्र छोरा छोरी साथी भाइहरू चाहिँ माइली, र आफ्नो जीवनमा गरेको धर्म कर्म र पुण्य नै हाम्रो जेठी श्रीमतीहरू हुन्। त त्यो राजा को हो त भन्दाखेरि हामी हो कि हामी? त्यो राजालाई तपाईले मूर्ख भन्नुहुन्छ भने तपाई पनि मूर्ख होला है। फेरि यदि तपाईले पनि त्यो कान्छी श्रीमतीलाई त्यो राजाले माया गर्थ्यो, ममता गर्थ्यो, हेरचाह गर्थ्यो, लगाउँथ्यो, खुवाउँथ्यो, हामीले पनि यो शरीरलाई त्यसरी नै गर्थ्यौं। यो शरीरमा घाउ नलागोस्, चोट नलागोस्, यसलाई तिर्खा नलागोस्, यसलाई लुगा फाटा गर गहनाहरू अत्तर पाउडर दलेर हामीले यो शरीरलाई यति माया गर्छौं कि यति माया गर्छौं कि तर आखिरमा हेर्नुस् त यो शरीरले पनि तपाईलाई अन्तिम समयमा बाई बाई गर्छ। कहाँ दिन सक्थ्यो र साथ? मरिसकेपछि पनि त कोही पनि तपाईसँग साथ दिन आउँछ, जानुस् न तपाईलाई बाई बाई भनेर यो शरीरले तपाईलाई भन्ने छ एक दिन। त्यो समय पनि आउँछ अवश्य पनि, हेर्नुहोस् है, एक न एक दिन त आउँछ। जतिसुकै रूपवान जतिसुकै बलवान भए पनि यो शरीरले तपाईलाई अन्तिममा साथ दिँदैन। त्यो शरीरले तपाईलाई छोडेरै जान्छ, तपाईको साथमा आउँदैन। र अर्को धन सम्पत्ति श्री सम्पत्ति तपाईको साइली श्रीमती, जसलाई त्यो राजाले चाहिँ दायाँ बायाँ अगाडि पछाडि आफूसँग हुँदाखेरि गर्व गर्थ्यो हैन, सभा समारोहमा लग्थ्यो। जसरी हामीले पनि आफूसँग भएको यो धन सम्पत्ति दौलतहरू कमाउनको निमित्त दिन रात नबनिकन त्यही धनको लागि समय दिइरहेको हुन्छ, श्री सम्पत्तिको लागि समय दिइरहेको हुन्छ। जता गए पनि त्यो धन छ भनेर चाहिँ गर्व गरेर फुर्ती गरेर हिँडिरहेका हुन्छन्, घमण्ड गरिरहेका हुन्छन् हैन। धनकै कारणले गर्दाखेरि चाहिँ हामी जतासुकै गए तापनि आफूलाई चाहिँ अभिमान गरेर हामी हिँडिरहेका हुन्छौं। त्यो राजाले त्यो साइली चाहिँ श्रीमतीलाई गरे जस्तो। तर आखिरमा जाने बेलामा तपाईलाई जतिसुकै समय दिएर कमाइरहेको त्यो धन सम्पत्तिले पनि बाई बाई गर्छ। त मूर्ख जस्तो बालक जस्तो कुरा गर्छ। आखिरमा तपाई बित्ने बित्तिकै त त्यो धन सम्पत्ति जब बाँचुन्जेल तपाईसँग तपाईको भइरहेको त्यो धन सम्पत्ति मर्ने बेलामा अर्कैको भएर जान्छ। त्यो साइली श्रीमतीले पनि भनेको थियो नि त्यो राजालाई, तपाईको हात छुटिएपछि तपाईको साथ छुटिएपछि त मैले अर्काको कुनै अरूको हात समाउने हो, अर्काको साथ समाउने हो भनेको मतलब अर्कैसँग बिहे गरेर जाने भनेको। तपाईको यो धन सम्पत्तिले पनि तपाईलाई बाई बाई गरेर तपाई बित्ने बित्तिकै अर्कैको भइहाल्छ त्यो सम्पत्ति। म मेरो भनेर तपाईले समाइरहेको त्यो धन सम्पत्ति छ नि हुँदैन। त्यसैले त्यो साइली श्रीमती र अब साथी भाइ परिवार इष्ट मित्रहरू भनेको चाहिँ माइली श्रीमती, जस्तै तपाईलाई आपद विपद पर्दाखेरि चाहिँ हैन साथ दिएको छ, तर अन्तिम समयमा आफ्नो त्यो परिवार इष्ट मित्र साथी भाइले पनि तपाईलाई साथ दिन सक्दैन भनेको थियो नि माइली श्रीमती। तपाईलाई मैले यो पल त चाहिँ साथ दिन सक्दैन,
मसानमासम्म आएर म तपाईँलाई चाहिँ साथ दिन आउँछु यो समयमा, तर यो समयमा तपाईँले म साथ दिन सक्दैन भनेर भने नि हो। र अन्तिम समयमा पनि तपाईँको परिवार, तपाईँको छोराछोरी, इष्टमित्र, नाता कुटुम्बहरूले पनि तपाईँलाई आखिरमा साथ दिने भनेको मसानसम्म मात्रै साथ दिन आउँछ, त्यहाँपछि त बाई बाई गरेर नै आउँछ। त्यसरी नै अन्तिममा त्यो उपेक्षित भाव रहेको जेठी श्रीमती भनेको को रहेछ त भन्दाखेरि जीवनमा तपाईँले दान गरिरहेको, शील पालन गरिरहेको, ध्यान भावना गरिरहेको, कुशल कर्म गरिरहेको, अर्कालाई उपकार गरिरहेको, हित गरिरहेको, अर्काको उपकार पर उपकार गरिरहेको जति पनि कुशल कर्महरू छन्, त्यो कुशल कर्मबाट प्राप्त भएको जुन पुण्य रूपी सम्पत्ति छ नि, जसलाई तपाईँले धेरै समय दिनुहुन्न, धेरै केयर गरिदिनुहुन्न, हैन, कहीँ कतै गर्नै परे पनि समय बच्यो भने मात्रै तपाईँ धर्म कर्ममा लाग्नुहुन्छ, त्यो पुण्य कुशल कर्म गर्नमा लाग्नुहुन्छ। हेर्नुहोस्, जीवनको आधार, जीवनको सहारा, जीवनको भरोसालाई नै हामी उपेक्षित भाव गरेर त्यसरी जीवन यापन गरिरहेका हुन्छौँ र अन्तिममा आखिरमा त्यही कुशल कर्मले मात्रै तपाईँलाई साथ दिन आउने हो। र हामी पनि त्यही राजा, त्यो मूर्ख राजा जस्तो हामी पनि त्यस्तै आचरण गरिरहेका छौं भने जसले हामीलाई जीवनको हर यात्रामा साथ दिन आउँछ, ती सहारा, ती आधारलाई समय नदिकन, केयर नगरिकन हामीले पनि जीवन यापन गर्यो भने अन्तिम समयमा आफूले कमाएको अलिकति पुण्यले साथ दिन आउँदाखेरि पनि त्यो राजालाई पनि साथ दिन आउने त्यो जेठी महारानी दुर्लभ, हैन, निर्बल, दुब्लो पातलो, जसलाई देख्दाखेरि राजाको आँखाबाट आँसु आए कि मैले यसलाई पहिला नै चाहिँ चिनेको भए, पहिला नै बुझेको भए मैले यसलाई हिस्त पुस्त गरेर राख्थे, जसले मलाई सहारा दिँदाखेरि चाहिँ अलिकति मजबुत किसिमको सहारा मिल्थ्यो मलाई। तर आज मेरो श्रीमती जसले मलाई सहारा दिन आएको छ, त्यो श्रीमती त निर्बल। ओहो, त्यो परिस्थिति बुझेर राजाको आँखाबाट आँसु नै धरररररर खसे जस्तै हाम्रो पनि जीवनमा राजाको आँखाबाट आँसु झरे जस्तै हाम्रो आँखाबाट पनि आँसु झर्न नपरोस्। त्यसैले चाहिँ समय छँदैखेरि हामीले आफ्नो चाहिँ पहिलो जेठी श्रीमतीलाई पनि माया गरौं, जेठी श्रीमतीलाई पनि समय देऊ, जेठी श्रीमतीलाई पनि स्याहार सुसार गरौं, उसलाई हिस्त पुस्त बनाऊ। यद्यपि कान्छी, माइली, साइलीलाई पनि तपाईले चाहिँ त्यही किसिमले केयर गर्नुस्, नगर्नुस् भनेको छैन, सबैलाई गर्नुस्। तर जेठी जुन श्रीमती छ उसलाई त्यो राजाले चाहिँ उपेक्षित भाव राखेर चाहिँ उसलाई चाहिँ तिरस्कृत गरेको कारणले गर्दाखेरि, जसलाई तिरस्कृत गरे त्यसैले साथ दिन आए, जसलाई आफ्नो भनेर अपनाएका थिए तिनीहरूले नै राजाले तिरस्कार गरेर गइन्। त्यसैले हाम्रो जीवनमा पनि मसँग चाहिँ बल छ, शक्ति छ भनेर कहिले घमण्ड नगर्नुहोस्। तपाईको त्यो शरीर, त्यो कान्छी श्रीमती, त्यसले त तपाईको प्रश्न सुन्ने बित्तिकै तिरस्कार गरेर हिँडिहाल्छ। मसँग धन सम्पत्ति, यस कृति श्री सम्पत्ति अगाध छ भनेर घमण्ड नगर्नुहोस्, मातेर नहिँड्नुहोस्। त्यो धन सम्पत्ति, श्री सम्पत्ति भनेको तपाईको चाहिँ साइली श्रीमती जस्तो हो, जसले त तपाई बित्ने बित्तिकै अर्काकै भइहाल्छ त्यो। र तपाईको परिवार, छोराछोरीहरू मात्रै भएर पनि पुग्दैन, उनीहरूले पनि अन्तिम समयमा तपाईलाई साथ दिन आउन सक्दैन। माइली श्रीमती तपाईले चाहिँ घाटसम्म साथ दिन्छु भनेको थियो, तपाईको परिवार, इष्टमित्रले पनि तपाईले घाटसम्म चाहिँ अवश्य साथ दिन सक्छ। त्यहाँबाट तपाईको यात्रा भनेको एक्लो यात्रा हुनेछ। र तपाईको जेठी श्रीमती भनेको तपाईको कर्म, तपाईको धर्म, तपाईको पुण्य नै हो। त्यसैले धर्म, कर्म र पुण्यको लागि पनि तपाईले आफ्नो समय छुट्याउनुहोस्, आफूले केयर गर्नुहोस्, अभ्यास गर्नुहोस्। जुन पुण्य तपाईको यो जीवनको लागि पनि आधार हो र परलोक जाँदाखेरि पनि आधार हो। कसैले साथ दिन नसक्दाखेरि, कसैको पनि सहारा नपाउँदाखेरि त्यो कुनाबाट त्यो जेठी श्रीमतीले
किन चिन्ता लिन्छौ, किन चाहिँ पीर मान्छौ, म छु नि, म तिमीलाई साथ दिन्छु भनेर जेठी श्रीमती आइन् नि, हो त्यसरी नै तपाईको जीवनमा कसैले साथ दिन नसक्ने त्यो परिस्थिति आउँदाखेरि तपाईले जीवनमा गरिरहेको त्यो कुशल कर्मको बाट प्राप्त भएको पुण्यले म छु नि, किन चाहिँ निराश हुन्छौ, म छु नि तिमीलाई हर समयमा साथ दिने भनेर तपाईको पुण्यले तपाईलाई अवश्य पनि तपाईको काँधमा हात राखेर हातमा हात जोडेर तपाईको साथ आउने छ। त्यसैले त्यस्तो एउटा चाहिँ कल्याण मित्र, त्यस्तो एउटा सहारालाई हामीले जानिहाल्नु पर्यो, बुझिहाल्नु पर्यो, अनि मात्रै अन्तिम समयमा आँसु चार्नु नपर्ने अवस्था प्राप्त हुन्छ। नत्र भने त्यो राजाले जस्तै आँसु झारेर समय बिताउनु पर्ने छ। जुन बेलामा साथ दिन आउने श्रीमतीलाई हेर्दा हेर्दै पनि आफूलाई चाहिँ पश्चाताप हुने अवस्था हुन सक्छ। र तपाईले धर्म कर्म भनेको त यो समय भएपछि मात्र गर्ने हो नि, बुढो भइसकेपछि मात्र गर्ने हो भन्ने हो नि, यसो समय पास गर्ने हो नि, यतिकै अब चाहिँ टाइमहरु पास गर्नको निमित्तलाई गर्ने हो जस्तो गरेर तपाईले गर्नुभयो भने अन्तिम समयमा त त्यही धर्मले तपाईलाई चाहिँ रक्षा गर्न आउँछ। र आफूलाई अन्तिम समयमा रक्षा गर्न आउने त्यो धर्म पनि अलिकति त्यो पातली कमजोरवाला देख्यो भने आफूलाई नै पश्चाताप हुन्छ तपाईलाई। त्यसैले जीवनमा यो दान, यो शील, यो भावना भनेको जेठी श्रीमती सरह हो है। गर्नुस्, दान गर्नुस्, शुद्ध चित्त राखेर तपाईले चाहिँ कति पाउने एकचोटि त्याग गरेर हेर्नुस् न, कति सुख हुन्छ। प्राप्तिमा भन्दा यो त्यागमा त विपुल सुख हुन्छ नि। विपुल भनेको अत्याधिक सुख हुन्छ भनेको, त्यागमा सुख हुन्छ के, प्राप्तिमा हुँदैन। यो संसारमा प्राप्ति गर्ने मान्छेहरू चाहिँ आज संसारमा चाहिँ नाम कलियो कि त्याग गर्ने मान्छेहरू नाम कलियो। भगवान बुद्धलाई त्यत्रो धन सम्पत्ति थियो, किन त्यागे होला त? त्यागमा त्यस्तो चाहिँ सुख नभएको भए भगवान बुद्धले त्याग थियो र? प्राप्तिमै सुख भइदिएको भए भगवान बुद्धले त्यो सम्पत्तिहरू झन् प्राप्त गर्नुपर्ने चाहिँ जगेर्ना गर्ने चाहिँ कोसिस गर्थ्यो नि त। तर भगवान बुद्धले सबै चिज त्याग्नु भयो नि त। त्यसैले प्राप्तिमा सुख हुन्छ, त्यो त्यागमा सुख हुन्छ, प्राप्तिमा होइन, हैन? त्यसैले चाहिँ दान गर्न सुरु गर्नु, जति सक्छ त्यति दान गर्ने, चाहे वचनबाट दान होस्, चाहे शरीरबाट दान होस्, चाहे मनबाट दान होस्, चाहे धनबाट दान होस्। भन्तीहरूले पनि वचनबाट दान गरिरहेको छ नि, धर्मदान, संसारको सबभन्दा ठुलो दान त्याग गरिरहेको छ। क्या आनन्द आइरहेको छ, 163 भाग भयो यसरी धर्म देशना दान गरिरहेको। मलाई त साह्रै खुसी लागेको छ। यति खुसी त जिन्दगीमा कहिले भएको छैन। अहिले आनन्द आइरहेको छ, क्या आनन्द आइरहेको छ, मजा आइरहेको छ, खुसी आइरहेको छ, सन्तोष मिलिरहेको छ, हैन? सन्तोषले नै सुख दिने त हो नि। त्यसरी नै तपाईले शील पालन गर्नुस्, हैन? प्राणी हिंसा नगर्ने, चोरी नगर्ने, व्यभिचार नगर्ने, झुटो कुरा नबोल्ने, लागु पदार्थ सेवन नगर्ने, यो कुराहरू पालन गर्नु भनेको शील पालन गर्नु हो। त्यसरी त्यसपछि ध्यान भावना गर्नुस्। समता विपස්සना भनेर दुई किसिमको ध्यानहरू हुन्छन्। समता गर्नुस्, विपස්සना गर्नुस्, तर ध्यान चाहिँ गर्नुस्। तपाईको जीवनको लागि आधार त्यो पहिलो श्रीमती भनेको त्यही दानशील र भावनादि कुशल कर्मबाट प्राप्त भएको पुण्य मात्रै तपाईको पहिलो श्रीमती भएर आउने हो। यो शरीर, यो धन सम्पत्ति, यो परिवार, यिनीहरू त अन्तिम समयमा हामीलाई साथ हुँदैन। जसलाई पनि यद्यपि त्यो धन सम्पत्ति केही होइन भनेको पनि छैन, यो शरीर पनि केही होइन भनेको पनि छैन, र यो परिवार पनि केही होइन भनेको पनि छैन। उनीहरू पनि आवश्यकता रूपमा उनीहरूलाई जुन स्थानमा राख्नु पर्ने हो त्यो स्थानमा राख्नुस्। यो शरीरलाई पनि केयर गर्नुस्, शरीरलाई पनि खुवाउनुस्, पाल्नुस्, त्यो गर्नुस्, गर्नुपर्छ। धन सम्पत्ति पनि कमाउनुस्, तर चाहिँ बेमान गरेर चाहिँ होइन। सम्पत्ति पनि जगेर्ना गर्नुस्, बाचुन्जेल त चाहिन्छ। उसले भनेको थियो तपाईँ बाचुन्जेल मैले सहयोग गर्छु भनेको थियो नि त, तर बाचुन्जेल त चाहियो, त्यो पनि कमाउनुस्, तर सही सम्मा आजीव गरेर। परिवारहरूलाई पनि समय दिनुस्, परिवारहरूसँग पनि समय बिताउनुस्, दिनुस्, त्यो पनि दिनुस्। तर तपाईले शरीरलाई समय दिनुभयो, तपाईले
धनलाई समय दिनुभयो, तपाईले परिवारलाई समय दिनुभयो, त्यो त अरूलाई दिएको भयो त्यो त। तर आफ्नो लागि के भयो त? तपाईले आफ्नो लागि खोइ त समय दिएको। तपाईले दान गर्नुमा, शील पालन गर्नुमा, ध्यान गर्नुमा तपाईले समय दिनुभयो भने त्यो सम्पत्ति चाहिँ आफ्नो लागि हो के। जुन सम्पत्ति आफूले लिएर जाने हो त्यो आफ्नो लागि गरेको भयो। शरीरको लागि गयो भने त शरीरको लागि भयो नि त, धन सम्पत्तिको लागि गयो धन सम्पत्तिको लागि भयो हैन। त्यसैले आफ्नो लागि पनि सम्पत्ति कमाउनुस्। तपाईले अहिले कमाइरहनु भएको जति पनि यो सम्पत्तिहरू छन् नि, त्यो सम्पत्ति भनेको त आफ्नो होइन। त्यो त यो संसारमा त्यागेर जाने सम्पत्तिहरू भयो। तपाईले लिएर जाने सम्पत्ति भए पो तपाईको आफ्नो सम्पत्ति हुन्छ त। त्यो दान, त्यो शील, त्यो भावना रूपी सम्पत्ति नै साँच्चै आफ्नो निजी सम्पत्ति हो भनेर आजको यो प्रसंग तपाईहरुलाई कस्तो लाग्यो? हुन त मैले जातकबाट धम्पटबाट लिएको कथा होइन। हुन त भन्दैलाई यस्तै यस्तै प्रसंगहरू चाहिँ हैन मोटिभेसनल वाला मलाई अलिकति देशना गर्ने मलाई त साह्रै रहर चाहिँ लाग्छ। तर चाहिँ अब भिक्षु भएको कारणले पनि अब भगवान बुद्धको धर्म पनि त महान महान छन् नि। त्यसैले ती धर्म देशनाहरूलाई पनि अब चाहिँ सुनाउनु पर्यो, प्रचार गर्नु पर्यो। जीवन जिउनको लागि सबैलाई चाहिँ एउटा ऊर्जा थपिदिनु पर्यो भनेर त्यो कुराहरू भएको हो। र कहिलेकाहीँ यस्ता मोटिभेसनल वाला पनि राम्रै हुन्छ भनेर चाहिँ हैन यो आजको यो देशना गरेको। पक्कै पनि तपाईले चाहिँ यो देशना सुनिसकेपछि यो शरीर भनेको के हो, धन सम्पत्ति भनेको के हो, यो परिवार इष्टमित्रहरू भनेको के हो, र यो कुशल पुण्य भनेको के हो भन्ने कुरा तपाईहरुले बुझ्नुभयो होला, जान्नुभयो होला। अवश्य पनि अब आइन्दादेखि तपाईले चाहिँ अलिकति समय दिनुहुन्छ होला जेठी श्रीमतीलाई पनि हैन। जेठी श्रीमतीलाई पनि तपाईले समय अब चाहिँ दिनुहुन्छ होला। किन त भन्दाखेरि हाम्रो जीवनको आधार, भरोसा, सहारा, कल्याण मित्र नै जेठी श्रीमती हो नि हैन। त्यसैले सम्पूर्ण उपासक उपासिका तथा धर्म प्रेमी मित्रहरूले आजको यो प्रेरक प्रसंग भन्नुपर्छ यसलाई हैन। प्रेरक प्रसंग भनेको, प्रेरक कुराहरू भनेको यो मोटिभेसनल वाला कुराहरू। तर यो प्रसंग जुन छ भगवान बुद्धको शिक्षा, भगवान बुद्धको धर्मसँग साह्रै नै मेल खाने। त राजाले आफ्नो 4 जना श्रीमतीहरूलाई जुन व्यवहार गरे, यद्यपि त्यो राजाले एक दिन मर्नुपर्छ, खाली हात जानुपर्छ, एक्लै जानुपर्छ, जाने बेलामा बाटो खर्च लिएर जानुपर्छ भन्ने यो 4 वटा स्मरणीय गुण धर्महरूलाई स्मरण गर्न सकिएन। त्यसैले यो 4 वटा गुण धर्मलाई तपाईले स्मरण गर्न सक्नुभयो भने मात्रै तपाईले जेठी श्रीमतीलाई तपाईले चाहिँ केयर गर्न सक्नुहुनेछ, जेठी श्रीमतीलाई महत्त्व दिन सक्नुहुनेछ, जेठी श्रीमतीलाई बुझ्नुहुनेछ, चिन्नुहुनेछ। यो 4 वटा गुण स्मरण गर्न सक्नु भएन भने तपाई माइली साइली र कान्छी श्रीमतीसँग भुलेर बसेको जस्तो मात्रै हुने हो। जसले जीवनमा एक दिन म मर्नुपर्छ, म खाली हात आएको, खाली हात जानुपर्छ, म एक्लै आएको छु, एक्लै जानुपर्छ, र एक्लै जाँदाखेरि चाहिँ यो बाचुन्जेल म कमाएको धन सम्पत्ति, इष्टमित्र, नाता कुटुम्ब यो सबै मैले संसारमा त्यागेर जाने हो। जाने बेलामा त म एक्लै जाने हो। त्यसैले यात्राको लागि मलाई खर्च लिएर जानुपर्छ, कति खर्च जम्मा गरे भन्ने चाहिँ त्यो स्मरण गर्ने जुन चाहिँ गुण धर्मले पक्कै पनि तपाईको जीवनमा जेठी श्रीमती चाहिँ हिष्टपुष्ट हुन्छ, बलियो हुन्छ र तपाईलाई कुनै चिन्ता लिनु पर्दैन, आँखाबाट आँसु झार्नु पर्दैन। यदि तपाईले श्रीमती त्यो जेठी श्रीमतीलाई चिन्नु भएन भने पक्कै पनि तपाई अहिले त हाँसिरहनु भएको होला, अहिले हाँसी हाँसी त्यो शरीर, धन सम्पत्ति, परिवारमा बिताएको समय अन्तिम समयमा रोइ रोइ पश्चाताप गर्नुपर्ने हुन्छ। त्यसैले समय छँदै तपाईहरुले आफूलाई सुधार्नुस्, आफूलाई सजग बनाउनुस्, आफ्नो जीवनलाई व्यवस्थित बनाउनुस्। अहिले पनि तपाईसँग समय छ, अहिले पनि तपाईसँग अवसर छ। भगवान बुद्धको यस्ता चाहिँ भगवान बुद्ध सम्बन्धित यस्ता चाहिँ विभिन्न यो उपदेशहरू तपाईले सुन्नु भएको छ। त्यही उपदेशहरूले तपाईको जीवनमा साच्चै एउटा दान, शील, भावनादि कुशल कर्म गर्ने त्यस्ता चाहिँ उत्तम बीजहरू तपाईले छर्दै जीवन आफ्नो पनि फलाउन सकोस्, फुलाउन सकोस् र तपाईको त्यो अभ्यासले अरूको जीवन पनि फलाउन सकोस् भन्दै आजको यो चाहिँ मोटिभेसनल वाला प्रेरक प्रसंग
यही टुङ्ग्याउन चाहन्छु। सबैलाई साधुवाद, सबैको जेठी श्रीमती चाहिँ हिष्टपुष्ट होस् भनेर आजको देशमा यही टुङ्ग्याउन चाहन्छु। सबैलाई साधुवाद छ है। र अन्तमा उपासक उपासिका तथा धर्मप्रेमी महानुभावहरू, आजसम्म अब लकडाउन त बढ्ला कि होइन, अहिलेसम्म त खबर आइसकेको छैन। अवश्य पनि लकडाउन बढ्यो भने हाम्रो चाहिँ धर्म देशनाको यात्रा पनि अगाडि बढ्ने नै छ। त उपासक उपासिकाहरूको सहभागिता, उपासक उपासिकाहरूको चाहिँ मैत्री करुणा होइन, एउटा चाहिँ धर्मप्रतिको आस्था गौरव देखेर चाहिँ आफूलाई पनि एक किसिमले चाहिँ धर्म देश नगर्ने ऊर्जा झन्झन वृद्धि भइरहेको छ होइन, झन्झन वृद्धि भइरहेको छ। धेरै लामो समयसम्म चाहिँ यो लकडाउन गयो भने चाहिँ हामीले अलिकति लामो नै उपदेश गर्नु पर्ला कि होइन, किन त भन्दाखेरि समय हामीसँग हुन्छ र यही समयमा हो हामीले चाहिँ जेठी श्रीमतीलाई चाहिँ हेरचाह गर्ने, जेठी श्रीमतीलाई हामीले केयर गर्ने, जेठी श्रीमतीलाई हिष्टपुष्ट बनाउने यही समय हो। अरू बेलामा नसके पनि यही समयमा त गर्नु पर्यो नि त होइन। त्यसैले चाहिँ भोलि यसो विचार गरेर कुनै पनि विषयवस्तुहरूमाथि हामीले धर्मदेशना गर्ने नै छौँ। र उपासक उपासिकाहरू देशबाट विदेशबाट होइन, उपत्यकाबाट उपत्यका बाहिरबाट धेरै उपासक उपासिकाहरूको एउटा चाहिँ सौहार्दपूर्ण मैत्रीपूर्ण धार्मिकपूर्ण होइन, अब एउटा चाहिँ के भन्ने एउटा चाहिँ कमेन्टहरू होइन, उहाँहरूको चाहिँ एउटा चाहिँ मनको अभिव्यक्तिहरू चाहिँ सुन्दाखेरि देख्दाखेरि साह्रै नै खुसी लागेको छ। हिजो पनि धेरै उपासक उपासिका देशबाट विदेशबाट धेरैले फोन गर्नुहुन्छ, धेरै राम्रो भन्टे भनेर भन्दाखेरि चाहिँ अलिकति भगवान बुद्धको कुरा त राम्रो भइहाल्छ त उपासक उपासिकाहरू भन्छु, तर होइन हामीलाई त अब चाहिँ अब भगवान बुद्ध देशना गर्नु भएको होला, तर भन्तेको मार्फत हामीले सुन्न पाएको कारणले भगवन्तीलाई धेरै धेरै साधुवाद। तपाईँको पनि सुस्वास्थ्य दीर्घायु होस् र भनेर चाहिँ सबैले कामना गर्न सक्दा म त 120 वर्ष त अवश्य बाँच्छु होला है। र हिजो पनि केही उपासक उपासिकाहरूले भन्तेको लागि चाहिँ आर्थिक सहयोग गर्नुभएको छ है। अब त्यो उपासक उपासिकाहरूलाई पनि अब एकचोटि साधुकार त दिनु पर्ला नि होइन। अब सहयोग गर्नेहरूको प्रति हामीले चाहिँ मन मुदित पारेर साधुकार दिनुभयो सक्नुभयो भने तपाईँहरूलाई पनि त्यति पुण्य लाग्छ। त्यसैले पनि मैले चाहिँ यहाँ हिजोको नामहरू के नामहरू मैले चाहिँ छुट्टिएको पनि होला होइन, पछि भन्दै जाउँला। आज मैले चाहिँ यहाँ टिपेको छु होइन। आज चाहिँ विशेष गरी चाहिँ ज्ञानी शाक्य ताहचलबाट चाहिँ उहाँको जन्मदिन परेको कारणले गर्दाखेरि उहाँको चाहिँ बिहान चाहिँ बिहारमा आज पूर्णिमा पनि हो, पूर्णिमाको कारणले गर्दाखेरि केही यहाँ चाहिँ परित्राणहरू पनि पाठ गरियो, धेरैको यहाँ परित्राण पाठ भयो आज। र ज्ञानी शाक्यको जन्मदिनको उपलक्ष्यमा पनि मङ्गलमय कामनाका साथ परित्राण गरे। आज उहाँको चाहिँ भोजन दान गर्ने पनि हो भन्टे भनेर चाहिँ भोजनको लागि पनि आर्थिक सहयोग गर्नुभएको छ। त्यस्तै गरी हाम्रा चाहिँ उपासिका हरेक दिन चाहिँ धर्मदेशना सुनाउने राधिका महर्जनको उहाँको एकजना साथी पनि रहेछ। धर्मदेशना सुनेर चाहिँ उहाँको साथी धेरै श्रद्धावान भएर आए भनेर सुन्दाखेरि मलाई त खुसी लागेको छ है। जसरी चाहिँ म त्यो चाहिँ जेलमा होइन, सेन्ट्रल जेलमा हामीले धर्मदेशना गर्न जाँदाखेरि त्यो त कैदीहरू नै परिवर्तन होइन, कैदीहरूले चाहिँ भन्न आउने के भन्थे मैले पनि त्यो चाहिँ साइली श्रीमतीको पछि लागेर म खत्तम भए भन्न आउने थियो कि म त भन्थे यो कान्छी श्रीमतीको पछि लागेर म त खत्तम भएको नि त भन्थ्यो के। कान्छी श्रीमती कसरी कान्छी श्रीमती भनेको त म यो शरीरलाई मात्र केयर गर्ने, खाने लाउने पिउने मोज मस्तीमा गर्ने काम भोग मात्र गर्नेमा लागेर आज म यहाँ पर्न आएको भन्थ्यो। म त साइली श्रीमतीकोमा परेर यस्तो भएको भन्थ्यो भने म त धन दौलत श्री सम्पत्ति कमाउनको निमित्त जे पनि गर्नु तयार भएकोले मैले त अन्डो भएर म यसरी भयो भन्न आउँथ्यो कि। अनि एकजना कसैले त म त यो माइली श्रीमतीको कारणले यसरी भएको भने कसरी भयो त भन्दाखेरि छोराछोरीहरूको लागि श्रीमती साथीहरूको लैलैमा लागेर छोराछोरीहरूको लागि सुख दिनुपर्छ भनेर चाहिँ मैले त कयौं अपराधहरू पनि गरेँ, तर वास्तवमा मैले गरेको अपराध मैले नै भोग्ने हो, गरेको त मैले उनीहरूको लागि हो, तर मैले आखिर भोग्दाखेरि मैले भोग्नु पर्यो। त्यही भएर अब आइन्दादेखि म यो माइली श्रीमतीको पनि पछि लाग्दैन, आफ्नो लागि पनि जिउनु पर्छ भन्थे भनेर चाहिँ त्यो कैदीहरूले त्यसो भन्दाखेरि त यस्तो मजा आयो बाबा। ल उनीहरूलाई चाहिँ आज सुनाएको यो कथा चाहिँ सार्थक भयो। यही कथा सुनाएको थिएँ कि मैले जेलमा सेन्ट्रल जेलमा
हाम्रो विद्यासागर दाई हुनुहुन्थ्यो, हाम्रो चाहिँ विजयरत्न दाईहरू हुनुहुन्थ्यो होइन, हाम्रो यो सिद्धिपुरबाट हाम्रो रामकृष्ण दाई, हाम्रो माइकल दाई होइन यहाँ हुनुहुन्थ्यो। धेरै चाहिँ उपासक हामी साथमा जान्थ्यो, नानीमाया मानन्दर होइन कति उपासिकाहरू हुन्थ्यो। मजा हुन्थ्यो क्या त्यसरी त्यहाँ गएर चाहिँ गुम्बामा घुम्ने, लाइब्रेरीमा घुम्ने, त्यहाँ गएर चाहिँ पत्रिका हामीले कति किताबहरू बाँडे नि त तपाईँको हामीले जतिखेर पनि हामीले किताबहरू लिएर जान्थे। त्यो कैदीहरूले त्यो किताब पढ्नको निम्ति यति उत्साह जनाउँथ्यो कि जीवन परिवर्तन हुने भगवान बुद्धको। जहिले पनि मैले भन्ने गर्थेँ तपाईँहरूलाई मैले चाहिँ बुद्धिस्ट बनाउन आएको होइन है, यहाँ म यद्यपि म मङ्क, म भगवान बुद्धको अनुयायी, म श्रावक होइन, यद्यपि तपाईँहरूलाई मैले चाहिँ भगवान बुद्धिस्ट बनाउन, बौद्ध बनाउन आएको होइन, तपाईँहरूलाई मैले मान्छे बनाउन आएको भनेर भनिसकेपछि त भन्थे हो हामी पहिला मान्छे हुनु पर्यो नि। मैले सबैलाई भन्ने गर्थेँ बौद्ध हुनुभन्दा पनि अगाडि तपाईँ मान्छे बन्नुपर्छ कि। जब मान्छे नै बनेन भने डक्टर बने पनि के, पाइलट बने पनि के, जे बने पनि के, जब त्यो मान्छे नै होइन भने पहिला मान्छे बन्नु पर्यो नि होइन। भगवान बुद्धले पनि पहिला मान्छे बन भनेर भन्नुहुन्छ र मान्छे बनिसकेपछि भगवान बुद्धको शिक्षा त अनुसरण गरिहाल्छ। किन त भन्दाखेरि मान्छेलाई मान्छे बनाउने शिक्षा नै भगवान बुद्धको। मान्छे बनिसकेपछि त्यो शिक्षालाई छाड्दैन। त्यसैले चाहिँ होइन यो कथाहरू चाहिँ रमाइलो छ, कहिलेकाहीँ चाहिँ सुनाउन मजा हुन्छ कि यो प्रेरक प्रसङ्ग मलाई त खुब मजा लाग्छ है। अनि यो राधिका महर्जनको साथी सरिता महर्जन पनि त्यसरी चाहिँ धर्मदेशना सुनेर साह्रै श्रद्धा उत्पन्न भएको भनेर चाहिँ उहाँले पनि चाहिँ आर्थिक सहयोग गर्नुभएको छ। सरिता महर्जन होला कि खोइ, उहाँको चाहिँ सरिता भनेर लेख्नु भएको छ, महर्जनै होला कि जस्तो लाग्यो, अरू भएपछि पछि भन्नु होला। उहाँले पनि 5,000 सहयोग गर्नुभएको छ है। भन्तेलाई चाहिँ अब भेट्न जानु पाएन, भेट्न जाने बिहारमा जाने मनसाय राख्नु भएको रहेछ, भोजन सोजन बोलाउने मनसाय राख्नु भएको रहेछ। अब लकडाउन भयो होइन, अब यस्तो बेलामा त तपाईँको चाहिँ यही चाहिँ अब डिजिटल दान भनेर चाहिँ कसैले त नाम पनि दिइसकेको छ। ठिकै छ भनेर चाहिँ यसरी चाहिँ उ गरेँ होइन। एकजना उपासक हुनुहुन्थ्यो, धेरै पहिलेदेखि उहाँले सुन्नुहुन्थ्यो होला, यो मुकुन्द जोशी भन्ने उपासक पनि रहेछ। उहाँ पनि मैले चाहिँ देशना अगाडि त मैले चिनेको पनि होइन, उहाँले देशना सुनेरै चाहिँ उहाँले पनि धेरै सहयोग गर्नुभएको छ है। उहाँले पनि यहाँ चाहिँ भन्दैलाई चाहिँ अलिकति सहयोग गर्नुपर्ने थियो, मलाई चाहिँ धर्म देशना सुनेर खुसी लाग्यो भनेर हिजो चाहिँ उहाँले चाहिँ यो ब्याङ्क एकाउन्ट मागेर दान पनि गर्नुभएको थियो होइन। अब धेरै त्यो पैसाको त एमाउन्टहरू नभनौँ भनेको चाहिँ अब कसैले त भन्नु होला कि भन्नु पनि भएको छ। तैपनि चाहिँ अब त्यसरी चाहिँ एकाउन्टै भन्ने किसिमले त होइन। मुकुन्द जोशीले चाहिँ 25,552 रुपियाँ पैसा पनि हिजो पनि आर्थिक सहयोग गर्नुभएको छ, उहाँलाई धेरै धेरै साह्रो भएको छ है। त्यसपछि यहाँ मधुसूदन मल्लले पनि जहिले पनि यो चाहिँ ई सेवामा यो चाहिँ रिचार्जमा चाहिँ उहाँले चाहिँ जहिले पनि त्यहाँ यो चाहिँ के भन्छ पैसा पठाइरहनुहुन्छ कि रिचार्ज गरिरहनुहुन्छ। हिजो पनि यी सेवामा उहाँले 1500 रुपियाँ दाम पनि त्यो चाहिँ डाटा चलाउनको निमित्त, यो चाहिँ फेसबुक त्यो लाइभको निमित्त भनेर चाहिँ उहाँले त्यसरी सहयोग गर्नुभएको छ। जहिले पनि उहाँले चाहिँ सहयोग गर्नुहुन्छ। एकजना उपासक वा उपासिका हुनुहुन्छ, अब खोइ म त चिन्दिनँ, तैपनि धर्म देशना सुन्ने सक्ने बित्तिकै उहाँले चाहिँ रिचार्ज पठाइहाल्नुहुन्छ के, मोबाइलमा टुङ्का आवाज आइहाल्छ। त्यसरी चाहिँ उपासक उपासिका धेरैले चाहिँ अब सहयोग गर्नुभएको छ होइन। पहिला पनि गर्नुभएको छ, पहिलाको लकडाउनमा पनि धेरै चाहिँ सहयोग गर्नुहुने उपासक उपासिकाहरू थुप्रै छन् र अहिले पनि उपासक उपासिकाहरूले त्यसरी सहयोग गरेको देख्दाखेरि चाहिँ अब साह्रै खुसी लाग्छ। यसको माने तपाईँहरूले पनि पहिलो श्रीमतीलाई पनि अलिकति केयर गर्नु हुँदो रहेछ भन्ने कुरा र थाहा पाए। जुन पहिलो श्रीमतीलाई केयर गर्नु भनेकै तपाईँले चाहिँ जीवनको यात्रामा बाटो खर्च तपाईँले चाहिँ जम्मा पारिरहनु भएको, यानि कि आफ्नो लागि जिउनु भएको, आफ्नो लागि पनि केही गरेको हो। यो दान, यो सिक, यो भावना भनेको चाहिँ त्यसैले जीवनमा चाहिँ कयौं अरूको लागि हामीले बाँचे होला, तर कहिलेकाहीँ चाहिँ आफ्नो लागि पनि बाँच्नुपर्छ होइन। आफूले आफ्नो लागि पनि लिएर जाने पनि बाँच्नु, यद्यपि हामीले अरूको लागि त बाँच्नै पर्छ, त्यो त चाहिन्छ नै, तर चाहिँ यो लोकबाट परलोकमा जाँदाखेरि हामीले लिएर जाने सम्पत्ति जसलाई पुण्य भनिन्छ त्यो पनि हामीले चाहिँ जम्मा गरेर जान सकियो भने मात्रै साँच्चैकै हामी जीवन जिउन सिकेको, जीवन जिउन जानेको भनिन्छ। त्यसैले
सम्पूर्ण उपासक उपासिका यी सम्पूर्ण उपासक उपासिकाहरूलाई तपाईँहरूले पनि आज चाहिँ साधुवाद दिनुहोला। सहयोग गर्ने, आर्थिक सहयोग गर्ने हुने, कसैले ई सेवामा दिनुहुन्छ, कसैले चाहिँ मोबाइलमा दिनुहुन्छ, कसैले बैंक एकाउन्ट लिनुहुन्छ, कति विदेशको चाहिँ साथीहरूले पनि होइन उपासक उपासिकाहरूले पनि फोन गर्नुहुन्छ। धेरै धेरै साधुवाद छ। भन्देको तर्फबाट तपाईँहरूको जीवन सुखमय होस्, शान्तिमय होस्, कल्याणमय होस्। यस्तो संसारमा कोरोनाको कहर चलिरहेको बेलामा तपाईँहरूको जीवनमा यस्तो चाहिँ भयानक यो रोग कहिले नलागोस्। तपाईँहरूको स्वस्थ रहोस्, दीर्घायु होस्, मन चाहिँ स्फूर्त रहिरहोस्, मन स्वस्थ होस्, शरीर स्वस्थ होस्, सबै जीवन तपाईको जीवन फलोस् फुलोस् भनेर कामना गर्न पनि चाहन्छु। र अन्तमा जति पनि हामीले पुण्य सञ्चित गरे, यो पुण्य हामीमा मात्रै सीमित नराखिकन सारालाई यो पुण्य चाहिँ हामीले बाँडिदेऊ, जसको कारणले गर्दाखेरि सबैको जीवन फलोस् फुलोस्, जय होस्, हित होस्, मंगल होस् हैन। विशेषतः चाहिँ अब तपाईको चाहिँ यो कोरोनाबाट हैन जति पनि यो चाहिँ मरेका छन् हैन, बितेका छन्, उहाँहरूको लागि पनि यो पुण्य चाहिँ उहाँहरूको जीवन सुखमय शान्तिमय होस् हुनको निमित्त जुन गतिमा गए पनि उहाँहरूको जीवन चाहिँ परिपूर्ण हुनको निमित्त पनि कोरोना लागेर बितेका सबैलाई यो पुण्यानुमोदन गरौं र संसारमा जति पनि प्राणीहरू बितेर गइसकेका छन् विभिन्न कारणवश तिनीहरूलाई पनि यो पुण्य लागोस् र तपाईहरुको चाहिँ आफन्त इष्टमित्रहरू जति पनि छन् उहाँहरूलाई पनि यो चाहिँ पुण्य लागोस् हैन। देवताहरू जति पनि छन् यो संसारमा चाहिँ देवताहरू साराका सारा देवताहरूको हित सुखको निमित्त पनि हामीले यो पुण्य अनुमोदन गरौं। ब्रह्माहरूको लागि पनि, अमनुष्यहरू, भूत प्रेत असुर तिरेक हैन सत्तो प्राणीहरू सबैलाई पनि यो पुण्य लागोस् र धर्म देशमा सुन्ने तपाईहरु सबैको लागि यो पुण्यको अनुभव तपाईको जीवन सुखमय होस्, शान्तिमय होस् भन्दै कामना गर्दै अन्तिममा हामी पुण्य अनुमोदन गरौं। सबैले साधुवाद दिनु होला। साधु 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 इदं नो न्यातिनं होतु सुखितावन्तु न्यातयो इदं नो न्यातिनं होतु सुखितावन्तु न्यातयो इदं नो न्यातिनं होतु सुखितावन्तु न्यातयो एतावता च मेहि सम्पदं पुण्यसम्पदं साब्बे देवा अनुमोदन्तु सब्बसम्पत्तिसिद्धिया एतावता च मेहि सम्पदं पुण्यसम्पदं सब्बे सत्ता अनुमोदन्तु सब्बसम्पत्तिसिद्धिया एतावता च मेहि सम्पदं पुण्यसम्पदं सब्बे भूता अनुमोदन्तु सब्बसम्पत्तिसिद्धिया साधु साधु साधु। भवतु सब मंगलं, सबैको दिन मंगलमय होस्, कल्याणमय होस्। साधु साधु साधु।